ऐन बन्यो। ऐन बनेको 2 वर्ष भइसके, नियमावली बन्दैन। अनि त्यसपछि यसलाई व्यवस्थापन कसरी गर्ने, कसरी सहरीकरणको लागि जग्गा छुट्याउने, वर्गीकरण गर्ने, के आधारले गर्ने, तर अहिले त्यो टेक्निकल भन्दा बाहिर गइरहेछ। किनभने अब किताकाट कसरी गर्ने, कुन ढङ्गले, कुन चोरी निकासले, कुन अंशबन्डाको माध्यमले। अब एउटा मान्छेले काम गर्न खोज्छ, 4 वर्ष त उसलाई त्यो कामको रूपरेखा बनाउन र जग्गा कलेक्सन गर्न, त्यसका झन्झटहरू बोक्न गर्दा गर्दै विषयमा कतिले छोड्दै हिँड्ने अवस्था। किताकाट खोल्नुपर्छ। बाहिर काम गर्ने मान्छेलाई नै बढी बेनिफिट छ। उसले जति खर्च गर्दा नि उसले व्यवस्थित हुनु पनि पर्दैन। सबभन्दा ठुलो कारणै यही हो। किनभने ल पब्लिकले पनि छोड्ने भने पब्लिकको किताकाट रोक्नुपर्ने के औचित्य छ। नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा सबैलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ घर जग्गा व्यवसायको विषयमा। यो विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ आवास तथा जग्गा विकास सङ्घका अध्यक्ष श्री इच्छा बहादुर वाग्लेजी। यहाँलाई धेरै हार्दिक स्वागत छ। धन्यवाद। अब नेपालको घर जग्गा क्षेत्रको अहिलेको वर्तमान स्थिति कस्तो छ, कसरी गइरहेछ, अलिकति बताइदिनुहोस् न। अब अहिलेको स्थिति पहिलेको स्थितिभन्दा अलि फरक छ। विभिन्न कुराहरू, नीतिगत जति जटिलताहरू छन्, धेरै जटिलताहरू थपिएको छ। अनि विशेष गरेर पहिलेको भन्दा अनियन्त्रित भएर गएको छ। हरेक कुराले हेर्दाखेरि अनियन्त्रित भएर गएको छ। किनभने पहिलेको नियन्त्रण भन्दा पनि अलिकति बाहिर गएको अवस्था छ। जस्तो मूल्य वृद्धिको कुरा, अनि यसको बजार व्यवस्थापनको कुरा सबै हेर्दाखेरि, किनभने पहिले अलिकति सङ्गठित रूपमा बढी हुन थालेको थियो। अब यो सङ्गठितबाट अलिकति बाहिर गएर असङ्गठित व्यक्तिहरूले, अब जसले पनि, जोसुकै इन्डिभिजुअलले पनि गर्न सक्ने कारोबारको रूपमा यो जसले पनि गर्न सक्छ। किनभने यो एउटा पुरा टेक्निकल विषय भएर पनि यो जसले पनि गर्न सक्ने विषयवस्तुमा आएको हुनाले, टेक्निकल विषय नभएको कारणले विषय त टेक्निकल हो यो। किनभने एउटा डेभलप कुन रूपमा डेभलप हुनुपर्ने, कसरी डेभलप हुनुपर्ने, त्यसका आधारहरू के हुन्, मापदण्ड के हुन्, टेक्निकल त कुरा हो। तर अहिले त्यो टेक्निकल भन्दा बाहिर गइरहेछ। किनभने अब किताकाट कसरी गर्ने, कुन ढङ्गले, कुन चोरी निकासले, कुन अंशबन्डाको माध्यमले, किनभने गभर्मेन्टका पोलिसीहरू क्लियर नभएर, नीतिगत कुराहरूलाई स्पष्ट नगरिदिएर, अब त्यसले गर्दाखेरि टेक्निकल जटिलता चाहिँ त्यहाँनिर भयो। भने तपाईँले जुन सङ्गठित हुँदै गयो यो क्षेत्र भन्नुभयो नि, तपाईँहरू यत्रो नेपाल जग्गा विकास, आवास विकास तथा जग्गा विकास सङ्घ भनेर जुन संस्था यत्रो वर्षदेखि गठन गर्नुभएको छ, तपाईँहरूले झन् सङ्गठित बनाउँदै लानुपर्ने होइन र कहाँनिर चिप्लिनु भयो? अब यसमा चाहिँ के हुन्छ भने, तपाईँको कस्तो हुन्छ भन्दाखेरि, नेपालको एउटा ब्युरोक्रेटिक सिस्टम, पोलिटिसियन सिस्टमको बारेमा तपाईँलाई थाहा छ। यहाँ चाहिँ चाकडीवादको कुरा छ क्या। अब यो चाकडीवादको कुराले गर्दाखेरि जो नेपालको एडमिनिस्ट्रेसन पनि, ब्युरोक्रेसी पनि आफ्नै ढङ्गले चलेको छ, त्यसको विश्लेषण मैले तपाईँ जस्तो मान्छेका लागि अगाडि के गर्ने, तपाईँले नै हरेक कुरा उजागर गर्दै आएको देखिरहेको छु मैले, होइन। हरेक कुराको एन्सर त हामी तपाईँबाट पाइरहेछौँ, होइन। अब त्यस्तै गरी पोलिटिसियनको एकदम अनस्टेबिलिटी पनि देखिरहनु भएको छ। हरेकले आफ्नो समयमा के गरी आफूले चाहिँ ऊ गर्ने र यसरी हिँड्दा रहेछन्। जस्तो एउटा पोलिटिसियनले एउटा मार्गचित्र कोरेपछि त्यहाँको ब्युरोक्रेसी चाहिँ नि उसको पछि ऊ स्टेबल छैन। अब ऊ स्टेबल नभएपछि ऊ एकदम बहुत चाकडीमा छ। अब यो कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ नि यी अरू पब्लिक प्राइभेट सेक्टरहरू चाहिँ सब छायामा पर्छन्। अब यो छायामा परेका कुराहरूले के नै गर्न सक्छन्, त्यसकारण हामीले के नै गर्न सक्छौँ। तपाईँले भनेको कुरा यसलाई अझ स्पष्ट पार्नु पर्दाखेरि, सरकारले यो क्षेत्रलाई विकास गर्नलाई जुन काम गर्नुपर्ने यो काम गर्न गरेन। अनि त्यसकारण चाहिँ यो एउटा। अर्को कुरा चाहिँ तपाईँहरू जुन एसोसिएसनमा जति सदस्यहरू हुनुहुन्छ त्योभन्दा बाहिर धेरै मान्छेहरू छन् जसले चाहिँ एउटा प्रणालीभित्र बसेर काम गर्नुभन्दा जथाभावी गर्दा कारणले यो अस्तव्यस्त भयो भन्नु खोज्नु भएको हो। यो 100% कुरा त्यही हो कुरा। 100% कुरा के हो र यो व्यावसायिक हिसाबमा यो व्यावसायिक मर्यादाभित्रै छैन।
किनभने बाहिर काम गर्ने मान्छेलाई नै बढी बेनिफिट छ। उसले जति खर्च गर्दा नि उसले व्यवस्थित हुनु पनि पर्दैन र यसलाई नियमन एउटा निकायमा ल्याएर यसलाई आबद्ध गर्ने सरकारको कुनै योजनै छैन, पोलिसी नै छैन। त्यो हामीले गरेर सम्भव भएन। हामीले कोसिस त गऱ्यौँ, यो यसलाई नीतिगत र एउटा योजनाबद्ध ढङ्गले यसलाई एकीकृत गरेर लगाउँ न सबै भनेर, तर त्यो हामीबाट सम्भव भएन। त्यो त नियमनकारी निकायहरूले मिलेर यसलाई यो सिस्टमेटिक रूपमा लानुपर्छ भन्नु पर्थ्यो। अब त्यो कुरा गरेर भन्नुहोस् न, अब अहिले पनि त विभिन्न उहरू छन्, अब ठेकदार सङ्घहरू छन्, के छन्, यिनीहरू अलिकति त छन् नि, वर्ग होला के होला ऊ होला। अब यहाँ त केही पनि छैन नि, होइन भनेको के गर्यो भने चाहिँ नि यो व्यवस्थित हुन्छ। मलाई 3-5वटा के बुँदा छन् त्यो भनिदिनु। अब यो के गर्यो भने व्यवस्थित हुन्छ भने, अब यस अन्तर्गत एउटा चाहिँ नि तपाईँको अहिलेकै कुरा ठ्याक्क गर्दाखेरि शहरी विकास मन्त्रालय भन्ने छ, होइन। अब सम्बन्धित मन्त्रालय योसँग 2-3वटा मन्त्रालय नै सम्बन्धित छ। एउटा चाहिँ नि डाइरेक्ट कनेक्टेड मन्त्रालय, अर्को चाहिँ नि यो अहिले नाम त अलिकति फरक परेको छ अरे, भूमि व्यवस्थापन हुनु सर्टकट भन्दा। भूमि व्यवस्थापन मन्त्रालयले भूमिको सन्दर्भ काम गर्नुपर्ने हुनाले भूमि व्यवस्थापन मन्त्रालय, अनि त्यसपछि यसको व्यवस्थित बनाएर नियमन गर्ने चाहिँ नि शहरी विकास मन्त्रालय, अनि यसको परिचालनका लागि गर्ने त अब भनौँ न अर्थ मन्त्रालय, होइन, ट्याक्सेसन, ब्याङ्किङ, यिनै नै हुन्। 2-3वटा सम्बन्धित कुराहरू हुन्। अब यी 2-3वटाका आफ्नै नीति नियमहरू छन् क्या। अब यिनीहरूको समन्वयमा शहरी विकास मन्त्रालय अन्तर्गत यसलाई ल्याएर सबै कुरा वान डोर सिस्टमबाट यदि गरिदिने हो भने मान्छेको काम पनि भयो। अब एउटा मान्छेले काम गर्न खोज्छ, 4 वर्ष त उसलाई त्यो कामको रूपरेखा बनाउन र जग्गा कलेक्सन गर्न, त्यसका झन्झटहरू बोक्न गर्दा गर्दै बिचैमा कतिले छोड्दै भने कुनै हाउसिङ बनाउनु पर्यो, कुनै व्यवस्थित भवनहरू बनाउनु पर्यो भने यस्तो समस्या छ भन्ने छ, बहुत छ। तर सिस्टमको त्यो टाइमिङको पनि केही छैन। हेर्नुहोस्, त्यो वाक्क दिक्क हुने टाइमिङ छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि तपाईँलाई मैले अघि भने नि, एक डोरबाट ल्याएर एउटा दिवारभित्र राखेर, होइन, त्यहाँ त अझ अहिले त के छ भन्दाखेरि अहिले गाउँ नगर पनि छन् त्यहाँ, होइन। गाउँ नगरको पनि उनीहरू पनि हामी स्वायत्त अन्तर्गत ऐन अन्तर्गतका हौँ, हाम्रो पहिलो अधिकार हो, हामीले जे गर्छौँ त्यही हुन्छ, अरू कुरा यी त झिना मसिना कुराहरू हुन्, अरूको केही हक चल्दैन भन्ने खालको पनि एउटा भएको छ। भनेपछि अब यसलाई चाहिँ नि व्यवस्थीकरण गर्ने चाहिँ नि तपाईँको यो कोही मन्त्रीमण्डल बन्ला, कोही नयाँ आउला, के गर्ला भन्दाखेरि उसको टाइम जाँदासम्म उसको फुर्सद हुँदैन। मेरो प्रश्न के भने नि यहाँलाई, जस्तो नेपालमा निजी क्षेत्र पनि कतिपय कुरामा हाबी नै छ। जस्तो ब्याङ्किङ ऐन बनाउँदा, बाफी ऐन बनाउँदा ब्याङ्ककै मान्छेहरू गएर संसदीय समितिमा बसेरै त्यहाँ चाहिँ आफूलाई सजिलो हुने गरी नियम परिवर्तन गरे भन्ने कुरा छ। बिमादेखि लिएर धेरै क्षेत्रमा त्यो देखिन्छ। तपाईँहरू चाहिँ हाबी हुन सक्नु भएन, किनभने तपाईँहरूकै एसोसिएसनमा भए मान्छेहरू त पनि पावरफुलै हुनुहुन्थ्यो कुनै बेला। यस्तो हुन्छ, एसोसिएसनमा भएको पावरफुल मान्छे भयो भने पनि अब एसोसिएसनमा पनि त सबै उस्तै किसिमको नलेज र ऊ भएको हुन्छ भन्ने कुरा होइन, त्यो रहँदैन, होइन। जसले यसलाई वर्षौँदेखि स्टडीको रूपमा हेरेर पुरा अध्ययन गरेको छ उसलाई नै थाहा हुन्छ। यो कुरामा तपाईँले एउटा एसोसिएसनकै कोही ठुलै मान्छेलाई कसैलाई सोध्नुभयो भने नीतिगत जटिलता के हुन् तपाईँ टक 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 भन्नुहोस् त भन्दाखेरि उसको पहिचान नहुन सक्छ। ल त्यसो भने तपाईँ अहिले भनिदिनु नि त, यो पोलिसी मेकरहरूले नि हेर्छन्, सुन्छन्, पढ्छन्, पोलिसीको चाहिँ नि इस्युहरू के हो त ट्याक्क एकदम बुझ्ने गरी भनिदिन्छ चार मेजर कुराहरू। अब पोलिसीको इस्यु चाहिँ नि तपाईँको अघि एउटा भन्नुभयो, अब बाँकी अघि कुन भने मैले अघि चाहिँ व्यवस्थित बनाउनु पर्यो, यो वान विन्डो हुनु पर्यो, एउटा मन्त्रालयबाट हुनु पर्यो भन्ने एउटा कुरा गर्नुभयो। हो, अब चाहिँ नि तपाईँको पोलिसीको कुरा ठ्याक्क भन्नु पर्दाखेरि सबभन्दा पहिलो कुरा म भूमि व्यवस्थापनसँग जान्छु। अब भूमि व्यवस्थापनसँग जाँदाखेरि नेपालमा भूमि सम्बन्धी के कुराहरूमा त्यहाँ स्टडी आउँछ। जग्गा धनीको स्वामित्व के हो, मैको के हो, गुठीको के हो, यी सब आदि इत्यादि कुराहरू आउँछन्। अनि अब त्यहाँ चाहिँ नि अहिले एउटा चाहिँ नि जस्तो उदाहरण तपाईँलाई दिउँ, ल्यान्ड युज पोलिसी भन्ने आएको छ, ऐन बन्यो, ऐन बनेको 2 वर्ष भइसक्यो, नियमावली बन्दैन। अनि त्यसपछि यसलाई व्यवस्थापन कसरी गर्ने, कसरी सहरीकरणको लागि जग्गा छुट्याउने, वर्गीकरण गर्ने, के आधारले गर्ने, त्यो कुनै कुरा नि भएको छैन नि त। त्यो के छ भने ऐन बनाएको छ,
अब के गर्छ भने हाम्रो वाइन बनाएको छ, अब चाहिँ नि तपाईँको यो नियमावली बन्न बाँकी छ, नियमावली बनेपछि यो कुरा हुन्छ, किता काट पनि सजिलो हुन्छ, सबै कुरा हुन्छ, भूमिको वर्ग छुट्याउनु पर्यो आदि इत्यादि भनेको त छ। सुन्न त बडा गजब छ। भनेको तपाईँहरूले त यसमा बुझ्नु भएको छ सरकारी निकायको समस्या पनि के हुनसक्छ भने कर्मचारीहरू अब राजनीतिक कारणले फेरिरहने, तपाईँले अघि भन्नुभएको जस्तो तपाईँहरूले यो ऐनको लागि चाहिँ मस्यौदा बनाएर दिनु भएन? होइन, यो ऐनको लागि मस्यौदा हामीले बनाउने काम होइन। हामीले त एउटा डेलिगेसन गरेर उसलाई सुझाव दिएर मन्त्रीलाई भेटेर भन्ने आदि इत्यादि कुरा गर्ने कुरा हो। अब उहाँहरूले त के भने उहाँहरूको त त्यो फुर्सदै हुँदैन क्या, फुर्सदै नभए मन्त्री चेन्ज भइसकेको हुन्छ। उसले बुझ्दा नबुझ्दै मैले 2टा भूमि सुधार मन्त्रीसँग कुरा गरिसकेँ। एउटा लेडिज पनि थिइन् कि आङबङ्गी के भने के नाम हो, अनि त्यसपछि अर्कोलाई पनि मेरै कार्यकालमा पनि 2टालाई भेटिसकेँ मैले होइन। अब 3टालाई भेट्नलाई पनि म एकजना साथीलाई भर्खर टाइम मिलाउनुहोस् है, एकचोटि कुरा त राखौँ। भनेको नेपालमा सबै क्षेत्रमा अरू क्षेत्रमा जस्तै यो क्षेत्रमा पनि राजनीतिक अकर्मण्यता, इच्छा शक्तिहीनताको कारणले अस्तव्यस्त भएर रहेछ होइन? बिल्कुल बिल्कुल त्यही नै होइन? बिल्कुल बिल्कुल। अब अलिकति प्रसङ्ग चेन्ज गरौँ। यो नेपालमा अहिले आर्थिक सङ्कटकै स्थिति भइरहेको छ भनिन्छ। शोधनान्तर घाटादेखि लिएर अब तरलताको अभाव, त्यसमा चाहिँ एउटा कारण चाहिँ यो घर जग्गा क्षेत्रले गर्दा हो भनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ? हो कि बिल्कुल होइन। कसरी, के आधारले, घर जग्गा क्षेत्रले के आधारले? तपाईँलाई म एउटा कुरा बताऊँ कि 10 वर्षभित्रको एउटा यस्तो टाइम थियो होइन, ठ्याक्कै टाइम म भन्न सक्दिनँ, यो 3-4 वर्ष 5 वर्ष अगाडिको कुरा हो। एकचोटि देशको आर्थिक स्थिति 2टा कुराले धानेको थियो। एउटा रेमिट्यान्स, त्यो एउटा सोर्समा रेमिट्यान्ट, चलखेलमा के त भन्दाखेरि रियल इस्टेट र यसबाट हुने इन्कम, यसबाट चाहिने क्यापिटलको मोबिलाइजेसन। चलखेल भन्नुभयो कस्तो? चलखेल भनेको के अरे फन्ड मोबिलाइजेसन। चलखेल भनेको त्यो अर्को किसिमको गलत अर्थको चलखेल होइन। फन्ड मोबिलाइजेसन भएर आर्थिक गतिविधि चल्यो नि त, रेस्टुरेन्ट चले, होटल चले, चले। तर यस्तो अव्यवस्थित घर जग्गाको कारोबार, अव्यवस्थित ढङ्गको वृद्धि यस्तो थिएन। स्वाभाविक ढङ्गले त्यो रेमिट्यान्सको पैसा आएर चलखेल, किनभने अरू चल्नुपर्ने हुनुपर्ने इन्डस्ट्रीमा लगानी गर्ने वातावरण थिएन। नहुँदा पनि यसले चलाइदियो नि त। भनेपछि मलाई लाग्छ 1-2 वर्षको चाहिँ नि इकोनोमी त्यसरी पनि धानिएको मैले अनुभव गर्थेँ। त्यो मेरो अनुभव हो। अब अरूलाई अनुभव लाग्यो लागेन, त्यो उत्पादनशील काम त भएन। किनभने तपाईँले एउटै जग्गालाई चाहिँ उल्टाइ पल्टाइ, एउटाले 1 करोड, अर्कोले 1.25 करोड, अर्कोले 2 करोड गर्दै अनावश्यक रूपमा त्यो बलुनिङ भने जस्तो एकदम त्यो फुलाएर त्यसको चलखेल, तपाईँले भने सकारात्मकै चलखेल भनौँ, त्यो चलखेलले त अर्थतन्त्रलाई कसरी फाइदा हुन्छ र? अब एउटा कुरा तपाईँलाई म बताउँछु, यो उत्पादनशील कुरा, घर जग्गाको कारोबार उत्पादनशील होइन भन्ने कुरामै म चाहिँ नै उल्टो डिबेट गर्ने मान्छे हो। यो अब कसरी, यसको सानो इक्जाम्पल म दिन्छु तपाईँको। उत्पादनशील भनेर उत्पादनशील हुनका लागि प्रोडक्टै गरिरहनु पर्नेको भन्ने कुरा हुँदैन। उत्पादनशील हुने उत्पादकका कुराहरूलाई त्यसलाई डिस्ट्रिब्युसन गरिदिने इन्डस्ट्री त्यो उत्पादनशील भित्रै पर्छ। गभर्मेन्टले नबुझेको, उदाहरणका लागि म तपाईँलाई बताऊँ, हामीले हाउसिङ गर्छौँ, एउटा कोलोनी बनाउँछौँ। जहिले अहिले काठमाडौँमा तपाईँले सर्र गरेर हिँड्नुभयो भने तपाईँले हाउसिङ कोलोनीहरू त धेरै देख्नुहुन्छ नि, बनाएका देख्नुहुन्छ नि त। यी त हामीले बनाएका हुन्। गभर्मेन्टले मैले बनाएको हाउसिङ यहाँनिर छ भने हामीलाई देखाउने ठाउँ त छैन होइन। ती बनाएका कुराहरू हामीले गऱ्यौँ, त्यो स्ट्रक्चर हामीले कोर्छौँ, प्राइभेट सेक्टरले कोर्यो होइन। हामी त्यस्तै कोरिदिन्थ्यौँ, यसलाई व्यवस्थित नियमित बनाइदिए भएदेखि त्यस्तै बनाइदिन्छौँ। प्रारूप बनाउँदा हामी पनि कम्पिटिसनमा अझ राम्रो बनाइदिन्थ्यौँ। समुन्नत सहरको रूपरेखा हामी बनाइदिन्थ्यौँ। तर अब त्यसमा चाहिँ जति कुरा जुन इन्डस्ट्रीहरू खपत हुन्छन् नि, हाम्रो कुन चाहिँसँग छ, सिमेन्टसँग छैन कि, छडसँग छैन कि, रङसँग छैन कि, फर्निचरसँग छैन कि, कोसँग चाहिँ लिङ्केज छैन। ती इन्डस्ट्रीहरू त अहिले त हाम्रा साथीहरू त धेरै जति ती इन्डस्ट्रीमा इन्भल्भ हुनु परेको छ। कारणले के भन्दाखेरि यो खपतको कारणले। तर हामीले किनेर खपत गर्नु पनि त इन्डस्ट्रीको ग्रोथ गराउनु त होला नि। अब यसलाई चाहिँ नि के अरे प्रोडक्टिभ सेक्टर भनेर ट्याक्कै भन्नेहरूलाई अलिकति
उनीहरूको मुखमा अलिकति बुझो लाउनै पर्छ। हो, तपाईँको एउटा रियल इस्टेट प्लटिङ किता काट गरेर टक्क जमिन टाकटुक बेचेर आज हिँडेर भोलि कारोबार बन्द गर्ने त होइन नि। रियल इस्टेट त व्यवस्थित हिसाबले हामी 100-150 कम्पनीहरू त व्यवस्थित हिसाबले बसेर कोलोनीका रूपरेखाहरू होइन, बडा अपार्टमेन्टको अहिले जुन एउटा ठुल्ठुला घर केही देख्नुहुन्छ भने त हाम्रै त देखा हो होइन, हामीले गरा हो नि त। ठिक हो। म अघिकै प्रश्नमा फेरि फर्किन्छु कि नेपालमा अहिले आर्थिक सङ्कट आउनुमा रियल इस्टेट क्षेत्र पनि एउटा हो भनेर जुन आरोप छ, त्यो कारण के हो भने, त्यो भन्नुको कारण के हो भने राष्ट्र ब्याङ्कले जुन सुविधा दिएछ यो पेन्डेमिकले गर्दाखेरि 5%मा सहुलियतपूर्ण कर्जा जुन दिएको छ, त्यो लगायत जति पनि ऋण अहिले धेरै प्रभाव भएको छ, त्यो चाहिँ नि धेरै कहाँ गयो त भन्दा यो रियल इस्टेट क्षेत्रमै गयो, जग्गा किनबेचमै गयो। त्यस कारण चाहिँ नि अर्थतन्त्रमा सङ्कट आयो भनेर भन्ने मेन कारण त्यो हो। तपाईँलाई के भन्नुहुन्छ त्यसमा? होइन, मलाई त्यस्तो लाग्दैन। त्यहाँ पनि नियमन निकायले तपाईँको होला, अब कोही 1000मा 1ले तपाईँको 1000मा 1ले 100मा पनि भन्दैन म, 1000मा 1ले तपाईँको यो सेक्टरको इन्भेस्टमेन्ट आफ्नो सेक्टरहरू जस्तो टुरिज्मलाई त्यो फेसिलिटी दिएछ, तोकिएको उद्योगहरूलाई त्यो फेसिलिटी दिएछ। पुनर्कर्जाको कुरा गर्नुभयो यहाँले, 5% भन्ने बित्तिकै पुनर्कर्जाको कुरा गर्नुभयो। त पुनर्कर्जा त्यस्तो किसिमले दुरुपयोग हुन पाउँदैन जुन त्यो स्ट्रक्चर र सिनारियो उठेर। बरु के चाहिँ हुन्छ भने पुनर्कर्जा कसलाई सानोतिनुमा जताततै डिभिएसन गरेकोले होइन, त्यो जुनसुकै भइरहेको इन्डस्ट्रीलाई पनि सरकारले तोकेको छ नि त। यो सेक्टर चाहिँ फर्स्ट हार्मफुल हो। जस्तो टुरिज्म, एउटा कुरा म तपाईँलाई बताऊँ, म टुरिज्मसँग पनि सम्बन्धित छु। मसँग अहिले एउटा 4-5 स्टार होटल छ होइन। अब कुन ठाउँमा छ? पर्सामा? मेरो 12मा होटल इच्छा भन्ने मैले गरेँ होइन। अब यसमा चाहिँ नि तपाईँको साँच्चै नै असार मसान्तसम्म यसको ब्याज पनि पेन्डिङ छ अहिले पहिले दिएको आधारमा, त्यसपछि तिर्नु भनेको छ। अब त्यसपछि त कसरी तिर्छ फेरि कुरा अर्कै होला। तर हामीले कमसेकम त्यसमा लगानी त 50-60 करोड त ब्याङ्कको होला, 70 करोड ब्याङ्कको होला। तर 20 करोड रुपियाँ पुनर्कर्जा पाउने पनि होइन, 20 करोड रुपियाँ पुनर्कर्जा पाउने पनि त्यसलाई पनि 2 वर्ष राष्ट्र ब्याङ्कले कन्टिन्यू गरेन। उसको सोच त त्यहाँ पो छैन त। यो कुरा कहाँनिर मिलेको छैन भने तपाईँलाई म बताऊँ, योभन्दा अगाडि र अहिलेको कुरामा यो पुनर्कर्जा ब्याङ्किङ अर्थनीति कहाँनिर मिल्दो रहेछ नि, यसलाई पनि पोलिटिक्सले अलिकति गर्दो रहेछ। यो विडम्बना होला। हाम्रो चाहिँ नि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय कहिले पनि मिलेको छैन क्या। गभर्नर उल्टो भयो, राष्ट्र ब्याङ्क के अरे अर्थ मन्त्रालय उल्टो छ, अर्थ मन्त्रालय उल्टो भयो, गभर्नर उल्टो छ। अब यहाँ चाहिँ नि के भने अलिकति पोलिटिकल इन्ट्रेस्ट हो कि अथवा चाहिँ नि उसलाई अलिकति म गरौँ भन्ने हो कि पोलिटिकल रूपमा हामी त त्यसैले त पीडा भयौँ त। घर जग्गा क्षेत्रमा जुन समस्या छ भनिन्छ, यो एकाएक भएको त पक्कै होइन। कहाँनेरिबाट कहिलेदेखि कसरी चाहिँ यो बजारले ट्र्याक छोड्यो? घर जग्गा क्षेत्रको बजारको ट्र्याक छोडेको भन्नुहुन्छ भने मेरो विचारमा जुन व्यवस्थित ढङ्गले कारोबार गर्नेहरूलाई जो निरुत्साहित गरिएको छ नि, यहाँ कसरी भन्दाखेरि अब तपाईँको प्लानिङ पर्मिटका कुराहरूमा होइन, प्लानिङ पर्मिटका कुराहरूमा अहिले नगरमा जा, गाउँमा जा, समितिमा जा, दुनियाँ भनेको छ नि, यो कुनै न समिति छन्, न गाउँ छन्, न वडा छन्, केही पनि छैन। त्यो कहीँ गए पनि छैन। यताबाट उता गरेको छ, उताबाट गरेर चाहिँ मान्छे यति लेजिट भएको छ कि बरु यो बिजनेसभन्दा अरू केही बिजनेस, जस्तो म होटल छ भने होटल अलिकति जोड गरौँ न, बरु यो इस्टाब्लिस्ड हो र अहिले यो मेरै 3-4वटा प्लानिङ पर्मिट लिन योग्य भएर बसेका योजनाहरू अस्ति चाहिँ नि तपाईँको हप्ता दिनकै अगाडिकै कुरा हो। मैले सहरी विकास मन्त्री आफै स्वयं आफै सचिव आफैलाई लगेर देखाएँ, बुझ्नुभयो भने, इन द साइडमा। बाई द वे संजोग मिल्यो, देखाए गर्दाखेरि उहाँले यसलाई निकास गरेर यो यत्रो प्लान गरेको कुरा, यत्रो 400-500 घडेरी सहरीकरण आवास बनाउने कुरा चाहिँ नि यसलाई निकास दिनुपर्छ भनेर उहाँहरूको कुरा निचोड आएन। यदि आएर केही कुरा आएको भने उहाँले अब अफिसमा आएपछि बिर्सिनु भयो। अब म कहाँ धाउन जाने त्यसको कुराका लागि होइन।
कहाँ धाउन जाने? अनि यो कसले चाहिँ नि कहिले व्यवस्थित गर्छ, छिटो गर्छ? यसको लागि त के हो भने एउटा चाहिँ नि के भन्छ कराकरुक सबैलाई एक ठाउँमा पारेर यो गर्ने कि नगर्ने भनेर यदि प्रधानमन्त्रीले यो गरेर यसलाई व्यवस्थित गर्नुहोस् भनेर त्यस्तो खालको एउटा चाहिँ मान्छे आयो, यस्तो खालको मिनिस्टर आयो, त्यो पनि प्रधानमन्त्रीले गर्नु पर्यो। 3-4 मन्त्रालय भएकोले एउटाले सकेन। फेरि हाम्रो एक मन्त्रालयले गरेको काम अर्को मन्त्रालयले त्यसलाई अन गर्ने छैन। उसको नियम छ, उसको नियम छ। जस्तो अस्ति त्यो निजगढको एयरपोर्ट बन्ने कुरामा वन मन्त्रीको आफ्नै कुरा छ, पर्यटन मन्त्रीको तुरुन्त बनाउने कुरा छ। हुनु पऱ्यो नि त एउटा कुरा। र यसलाई चाहिँ नि यसो गर्ने त प्रधानमन्त्रीले त दिने बिच भ्याउने कुरा आएन, गर्ने कुरा नि आएन। यस्तो एउटा बडी चाहियो नेपालमा, एउटा यस्तो बडी चाहियो मेरो विचारमा। हरेक मन्त्रालयको कोअर्डिनेसन गर्ने सब कमिटी, त्यो चाहिँ कहाँ भने प्रधानमन्त्री कार्यालय अन्तर्गत। उसलाई चाहिँ नि त्यहाँ प्रधानमन्त्री कार्यालयमा त्यो छैन। त्यहाँ प्रधानमन्त्री कार्यालय अन्तर्गत के छ भने राजस्वलाई यीले, अर्कोलाई यीले, मेरो अन्डरमा ले, अनि यसलाई चाहिँ नि मेरो नियन्त्रणमा कसलाई समात भने समात, छोड भने छोड। सहजीकरण गर्ने भन्दा नियन्त्रण गर्नेमा मात्रै गयो। त्यस्तो होइन, त्यस्तो बढी पनि होइन। एक एकवटा अफिसर, हरेक मन्त्रालयको एक एकवटा के भन्छ त्यसलाई लियाजो अफिसर राखेर 7वटा 10वटा मन्त्रालय कुन मन्त्रालयको के पर्छ तपाईँहरू निकाल्नुहोस् कन्क्लुड। एउटा निकाल्नुहोस् यो कुरामा अड्जर भएको छ, यसमा नि यसो गर्ने हो यदि भनेर देशको यदि उन्नति नै गर्ने हो भने, त्यसलाई सुधारै गर्ने हो भने अब त्यो गभर्नले निकालेपछि ठिक छ, त्यसमा अब मिनिस्ट्री बस्नु पर्यो होला, प्राइम मिनिस्टरलाई सुनाउनु पर्यो होला, ल यसलाई 7 दिनभित्र कार्यान्वयन गर्ने। यस्तो अब यस्तो किसिमको मन्त्रालय इन्टर रिलेटेड गरेर काम गर्ने हो भने यस्ता समस्या फेरि यो 10 दिनमा पुग्ने कुरा हुन्। अब यो घर जग्गा क्षेत्रमा समस्या आउनुमा अर्को एउटा कारण चाहिँ यो किता काटमा रोक लगा कारणले, जग्गाको आपूर्ति कम भएको कारणले पनि यस्तो भयो कि? बिल्कुल हो, बिल्कुल। अब यसमा चाहिँ के भयो भने यसले गर्दाखेरि देशमा ठुलो कुरा भ्रष्टाचार, मूल्य पनि बढ्यो, मूल्य पनि बढ्यो। किनभने अब किताकाट पहिले सहजै किसिमले किताकाट हुन्थ्यो, त्यसैले मान्छेहरूले विभिन्न मान्छेहरूको जग्गा पाउँथे नि त। जग्गा पाएपछि कम्पिटेटिभमा पाउँथे। अब अहिले त चाहिँ नि तपाईँको अलिकति त्यो पैसा खर्च गर्ने, ट्याक्टिक मिलाउने, अंशबन्टा मिलाउने, अलिकति उहरूले मात्रै जग्गा पाए। अब पाएपछि उनीहरूले जग्गा किताकाट भएको जग्गा त त्यही मात्रै भयो, मान्छेले त किताकाट नगरे त नलिने भयो। अब सबभन्दा ठुलो कारणै यही हो। किनभने ल पब्लिकले पनि छोड्ने भने पब्लिकको किताकाट रोक्नुपर्ने के औचित्य छ? औचित्य केही पनि छैन क्या। ल कृषिको हो भने छिटो कृषिको होइन भनेर सिफारिस गरेर किताकाट खोलिदेऊ न। अब स्थानीय निकायले नै दिएको छ अधिकार, यो कृषिको लागि हुने होइन। ल काठमाडौँमा कहाँनिर कृषिको जमिन छुट्याएर भोलि कसैको टाउको फुटाउनु छ र? कोही मान्छे एउटा चाहिँ अध्यक्ष, एउटा चाहिँ उसले, एउटा मेयरले यहाँ तपाईँको घरसम्मको जग्गा चाहिँ नि आवासमा हालिदियो, तपाईँको घरको 2 फिट उता चाहिँ कृषिमा हालिदियो भने तपाईँ भोलि जे पनि गर्न सक्नुहुन्छ नि। तपाईँले पनि हिजो किनेकै छ नि। यो त किनबेचको ब्याङ्किङ भइसकेको प्रपर्टी हो। त्यसैले गर्दाखेरि यो विचार पुर्याएर यदि वर्गीकरण गर्ने हो भने त हिजो त्यो ऐन बनाउने मान्छेले नै वर्गीकरणको आधारभन्दा धेरै फार्साडेड भएर यसरी वर्गीकरण गर्नुपर्छ भनेर पो बनाउने हो त। त्यसो भने यो एउटा भन्नुहोस् कि यो क्षेत्रको विकासको लागि तपाईँको संस्था नेपाल आवास तथा जग्गा विकास सङ्घले चाहिँ के गर्यो त? मेरो सेक्टरले त सुरुदेखि नै तपाईँलाई अघि पनि मैले धेरै भनिसकेँ। तपाईँले एकचोटि काठमाडौँ सरर घुमेर, एकचोटि रिङ रोडबाट बाहिरबाट घुमेर अथवा यहीँबाट तपाईँकै अफिसबाट निक्लेर हेर्नु भने यो चाहिँ आवास तथा विकास क्षेत्र अन्तर्गतका मान्छेहरूले गरेको होला, यो गरेको होला। त्यो त दिग्दर्शनै छ नि। हामी त प्र्याक्टिकल छौँ नि। हामीले त चाहिने तपाईँले खोजेर हिँड्नु भने त्यो प्र्याक्टिकल कुरा देखिरहनु भएको छ। अब के गर्ने भन्ने जुन पोलिसीगत कुरामा तपाईँले भन्नुभयो भने यो यत्रा समस्या हुँदा तपाईँहरूको सङ्गठन छ, अध्यक्ष छ, उपाध्यक्ष छ, महासचिव छ, के गर्नु हो भन्दाखेरि हामीले पनि हाम्रो दौडधुप त कायम राखेका छौँ, हाम्रो चाकडी त कायम राखेका छौँ, हामी जाने त गइराखेका छौँ। मेरो प्रश्न चाहिँ तपाईँले बनाएको कुरालाई भन्नुभयो, मैले चाहिँ व्यवस्थित गर्ने कुरालाई सोधिरहेको छु। त्यही मैले पनि व्यवस्थित गर्ने कुरालाई हरेक जस्तो कहाँ कृषिको क्षेत्र हुनुपर्ने, कहाँ स्कुलको हुनुपर्ने, कहाँ आवासको हुनुपर्ने, यो त अहिले त छैन नि त। भद्रगोल हो। तपाईँलाई म यसमा सबभन्दा एकै शब्दमा यसको एन्सर छ कि गभर्मेन्ट, सहरी विकास मन्त्रालय भन्नुहोस्, भूमि सुधार मन्त्रालय भन्नुहोस्, त्यो चाहिँ ऊ चाहिँ के भने निजी क्षेत्रको स्वामित्व नै चाहँदैन नेपालमा। यो मेरो सेक्टरमा मात्रै भएन, जुनसुकै क्षेत्रमा पनि ऐन नियम कानुन कहाँ बन्छ भन्दाखेरि एउटा मन्त्रालयले एउटा वकिललाई जिम्मा दिएर तपाईँले नियमावली बनाउनुहोस्,
तपाईँले कानुन बनाउनुहोस् ल्याउनुहोस् भनेको आधारमा अनि त्यसमा 2-4वटा चिया गफ आदि इत्यादि एउटा खाजासाजा खुवाएर त्यसलाई कानुन भनेर निकालिन्छ। तर खास त्यसको चाहिँ नि सरकारवाला को हो त? रिगरस छलफल गर्नुपर्ने के हो त? त्यो रिगरस छलफल भयो भन्ने कुरा बरु फुल प्रमाणित नभइकन गरेको कुराले त्यसको चाहिँ नि कुनै एउटा अच्छा रिजल्ट निक्लिन्छ? कदापि निक्लिँदैन। त्यस कारणले गर्दाखेरि हामीले के को खोजी गर्नुपर्छ भने तपाईँको मिडिया, हामीले तपाईँहरूले निजी क्षेत्रलाई अथवा सरकारवालालाई फुल चाहिँ नि त्यसलाई विज्ञ बनाउनुहोस्, उसको फुल राय लिनुहोस् के हो त्यसको रिजल्ट, जुन परिणामले भोलि कानुन गल्ती नहोस् भनेर त्यो कानुनै गल्ती नहुने गरी अनि मात्रै बनाउनु पर्यो नियम कानुन। अनि त्यसपछि चाहिँ यो तपाईँले भनेको कुरा फुलफिल भएर आउँछ। अब हामीले यो कुरा होस् भनेर बार बार हाम्रो आवाज मात्रै छ, एकदम सडकमा छ उ छ। अब योभन्दा अगाडि पनि अब हाम्रो सङ्घलाई मिमान सरले ड्राइभ गरेर जानुभएको थियो। उहाँले 2 वर्ष 2.5 वर्ष ड्राइभ गर्नुभयो होइन। अब उहाँले आफ्नो प्रयत्न गर्दै रहनुभयो। त्यसपछि म अलिकति ग्यापिङ भएँ 5-6 महिना, यो कोभिड यताउता होइन, आफ्नै पनि हेल्थ। अब अहिले चाहिँ नि मैले फेरि सुरु गरेको छु। अब म कहाँसम्म पुग्न सक्छु होइन, म पनि चिर्न त कोसिस गरिरहेको छु। अब हाम्रो चिर्ने पनि के हुन्छ भने तपाईँको हामी अब एउटा डेलिगेसन गरेर एउटा लिएर एउटा उ गरेर त्यो मात्रै गरेर पनि नहुने। तपाईँको अब के गर्ने भने जुन तरिका छ त्यही जुन एप्रोचमा पहिले चिरेर कुरा पुर्याएर सबै गरेर कन्भिन्स त गर्नु पऱ्यो नि। नभए त कन्भिन्स तपाईँको कुरा सुन्यो, त्यो पेपर त्यहाँ राख्नुहोस्, त्यो थन्क्यो, भोलि त केही भएन त्यसको कुरा। कालो चिया खानुहोस् जानुहोस्। कुरा यही हो। अब यो रियल इस्टेट क्षेत्रमा देखिएको आर्थिक मन्दी चाहिँ कतिको गहिरो हो त? कतिको गहिरो छ यो? यस्तो छ, ब्याङ्किङ हिसाबमा पनि यो सेक्टरमा तपाईँले भने जस्तै घुमिफिरी पनि लगानी छ होइन। अरू इन्डस्ट्री भनेर कसैले लिएर यसमा केही म्यानिपुलेसन पैसा भएको छैन पनि म, किनभने जसले पनि ऋण पाउन सक्छ होइन। तर यसलाई डिस्करेज गर्दै पनि भएको छ। डिस्करेज भनेको के भने योभन्दा अगाडि रियल इस्टेटहरूलाई डिस्करेज गरेकै छ नि। जस्तो 40% मार्जिनभन्दा कर्जा त दिएको छैन, चाहे उद्योगलाई 70-80% दिएको छ। तर यति गरेर पनि अहिले अर्को मूर्खतापूर्ण कुरा के गर्न खोजिरहेछ मोनिटरी पोलिसीले हेर्दाखेरि भने त्यसको क्यापिटल फन्डलाई नै बढाउन खोजेको छ। अहिले क्यापिटल फन्ड 100 हाराहारी होला भने अब 140 गरिदिउँ कि 150 गरिदिउँ कि यो रियल इस्टेटतिर किन आँखा परेको? यो बुझ्दिनँ के भन्नुभयो? जस्तो क्यापिटल फन्ड भनेको कस्तो हुन्छ भने तपाईँको रिस्क कभरेज हुन्छ क्या। ब्याङ्कको पैसा लगाएर गर्दा रिस्क कभरेज हुन्छ। यसलाई 100% एउटा 100% रिस्कमा चाहिने सर्टेन पर्सेन्ट मार्जिन राख्नुपर्छ। 1% राखेर पुग्छ नि कुनै इन्डस्ट्रीलाई भने 1 को सट्टा 11 राख्नुपर्छ होइन। 11 राख्नुपर्छ भने अब 16 राख्ने पुर्याउने। अनि 16 राखेपछि त भोलि मार्जिन के भयो भन्दाखेरि 40, त्यसो गर्दा 40% हुन आएको थियो भने भोलि 20% मात्रै मार्जिनमा लगानी गर्नुपर्ने भयो। बुझ्नुभयो कुरा? अब यसरी भइसकेपछि यो एउटा अलिकति चलायमानको क्षेत्र, यसलाई पनि अलिकति चलिरहेको थियो होइन, ठिक ढङ्गले चलिरहेको थियो। जस्तो भ्यालु नियन्त्रण गर्ने कसरी, किता काट खोलिदिनु पऱ्यो होइन। सरकारले बनाउनु पऱ्यो नि, किता काट खोलिदिनु पऱ्यो, जमिनलाई तुरुन्तै छुट्याइदिनु पऱ्यो। बरिकन नगर्दै भनेको छ नि। कृषिमा प्लटिङ गर, कृषिमा उ गर भने हामीले कृषिमा गरेर हामी बेच्न सक्दैनौँ भने हामीलाई पनि थाहा छ नि किन लगानी गर्ने। यो चाहिँ सहर हुन्छ भनेर हाम्रो त अध्ययनले निकालेपछि न यसलाई सहर बनाउन सक्छु भनेर बनाउने हो। यो पनि त आवश्यकताको विषयवस्तु। आवश्यकता नभइकन थोत्रो सहर मात्रै बनाएर बिक्री हुँदैन भने व्यापारीलाई थाहा छैन र। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ नि सरकारले के गरिदिनुपर्छ भन्दाखेरि बहुत गम्भीर हिसाबले बुझ्नु छ। भने मतलब अब तपाईँको सुझावमा यो मन्दीबाट बाहिर आउनलाई बुदागत 2टा 3टा 5वटा के हो सुझाव छन् त त्यो भनिदिनुहोस् न। अब मन्दीबाट बाहिर आउनलाई पहिलो कुरा चाहिँ नि 1 नम्बरमा भने मैले मन्दीबाट बाहिर आउनलाई तपाईँलाई 1 नम्बरमा भने मैले किता काट नै भने। किता काट खोल्नुपर्छ। मन्दीबाट बाहिर आएपछि किता काट खोल्ने भइसकेपछि आफ्नो निजी सम्पत्तिलाई मान्छेले आफ्नै किसिमले 4 किता बनाएर बेच्न सक्छ, उसको आवश्यकता पनि पुरा गर्न सक्छ। एउटा कुरा आवश्यकता पनि पुरा गर्न सक्छ। एउटा कुरा उसले आफ्नो मूल्यमा आफ्नो हिसाबले सरल तरिकाले दिन पनि सक्छ
होइन। अब कहाँबाट एउटा भिरलाई लिएर, कसैले भिर छोडेकोलाई लिएर त्यसलाई डोजर सोजर लाएर त्यसलाई पर्खाल सल्काल बनाएर अनि मूल्य तय गर्दाखेरि 3 गुणा मूल्य हालिदिएर अब घडेरी हो एउटा टुक्रा पाइयो यी भए पनि किन्नु पर्यो भनेर त्यस्तो जग्गा किनेर न भोलि घर बनाउन सकेको हुन्छ, भोलि त्यो नराम्रो हुन्छ। अहिले यो जटिलताभित्र एउटा विषय चाहिँ यो किता काठको विषयलाई सरल गरिदिनुपर्छ। अर्को कुरा प्लानिङ पर्मिट गर्नेहरू मान्छेहरूलाई फर्स्ट प्रायोरिटीमा दिएर प्लानिङ पर्मिट दिने अथोरिटी यो तरिका यो हामी प्लानिङ पर्मिट दिन्छौँ, तपाईँहरू चाहिँ नि जग्गा कलेक्सन गरेर बन्नुपर्ने ठाउँमा सरकारले सिफारिस गरेका बन्नुपर्ने ठाउँमा सहरहरू बनाउनुहोस् भनेर यसलाई सहजीकरण गर्नु पर्यो। यो सहरी विकास मन्त्रालय र भूमि सुधार मन्त्रालयले ठ्याक्कै भोलिका भोलि भेटाउनु पर्यो। भोलिका भोलि भेटबाट कुरा गर्नु भने यो चलायमान पनि हुन्छ, नियन्त्रित पनि हुन्छ र पुँजी पनि संरक्षण हुन्छ राष्ट्रको। अब भोलि भनौँ न ब्याङ्कको पैसा डुब्यो भने पनि त मान्छे त यो व्यवसायमा लम्पसार परेको स्थिति पनि छ, उखाड भएको पनि छ, डुबान भएको पनि छ। हामीले त म त यसमा मेरो त 36-37 वर्षको अनुभव छ भने यो दुईटा मुख्य काम गर्नु पर्यो। यी दुईटा मुख्य काम डे 1 डे 2 तपाईँको आज मिडियाबाट मैले भने यी दुईटा मुख्य काम गर्यो भने धेरै कामहरू हुन्छ। र तेस्रो काम भनेको राष्ट्र ब्याङ्कले यो उद्योगहरूलाई उत्पादनशील खपत गर्ने डरलाग्दो उद्योग हो भन्छन् व्यवसायीहरू। के हो यो साँच्चै हो कि होइन? यो घरमा के हालिन्छ? बिना उत्पादकत्वको कुरा हालिन्छ कि त्यसलाई चाहिने कुरा त यिनै हुन्छ जस्तो छ भनेर त्यो कुरा पनि बुझाउनु पर्यो। र राष्ट्र ब्याङ्कले पनि के भने यो इन्डस्ट्रीलाई कम्पिटेटिभ रूपमा नै म लगानी गर्छु अथवा डेभलपमेन्ट ल ठिक छ प्राइभेटमा कम गर्छ तर डेभलपमेन्ट फिचरमा एउटा डेभलपरले डेभलप गरेको इन्डस्ट्रीमा वान होम बाइयरको लागि होइन एउटा घर किन्नेको लागि सहज ढङ्गले लगानी त गरिदिनु पर्यो नि। अब तपाईँले किता काठको कुरा गर्नुभयो। किता काठको कारणले चाहिँ देशमा एकदमै खण्डीकरण बढ्यो जग्गाको। उद्योग गर्न चाहनेले अलि ठुलो जग्गा चाहनेहरूले पाएनन् भन्ने कुरालाई कसरी एड्रेस गर्ने? उद्योग गर्न चाहनेमा चाहिँ मेरो के धारणा छ भने एउटा गभर्मेन्टले ल्यान्ड युज पोलिसी ल्याएको। अब ल्यान्ड युज पोलिसी ल्याएपछि उसले एउटा डिमार्केटेड लगाउनु पर्यो। ल्यान्ड युज पोलिसी जुन भू उपयोग नीति ल्याएको छ नि त। अब उपयोग नीति आएपछि उसले इन्डस्ट्री तोक्नु पर्यो होइन। अब कहाँ चाहिँ नि बस्ती योग्य ठाउँ छैन, कहाँ चाहिँ नि बस्तीको विकास, कहाँ चाहिँ सहजै जग्गा लिन सकिन्छ। अब सहजै जग्गा लिन सकिन्छ भने यहाँको दूरदराजमा सुविधाहरू पुर्याएर, उदाहरणका लागि म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। नेपालको तराईको मानौ कमला नदीदेखि चुरेको जुन पहाड छ त्यो उत्तरपट्टिको पहाडमा खास उब्जाउशील हुँदैन, त्यहाँ बस्ती पनि त्यति योग्य छैन होइन, त्यहाँ चुरे पनि संरक्षण गर्नु छ भने त्यो इन्डस्ट्रीको वा तपाईँको लाहानदेखि लिएर फतेपुरसम्म इन्डस्ट्रीहरू राखिदिने भने र त्यहाँ तपाईँहरू इन्डस्ट्री जानुहोस् लगानी गर्नुहोस्, त्यहाँको इन्डस्ट्रीहरूलाई यो फेसिलिटी हुन्छ भनेर एउटा इन्डस्ट्रियल सेक्टर कोरिडोर बनाइदियो भने त मान्छे त्यहाँ सरिहाल्छ नि। बनायो त सेज बनायो त्यत्रो सरकारले कोही गएनन् रे। अब त्यो पनि त सरकारको दूरदर्शिता छैन। सेज बनायो ल त्यहाँ सिमरामे 890 बिघा सेजकै अगाडि त्यहाँ मेरो पनि टाउन प्लानिङ होला त त्यहाँ सेज बनाइएको छ, बडा मजाको छ, धेरै इन्डस्ट्रीहरू खपत हुन्छन्। तर के गरिदियो अब सेज बनायो, इन्टरनेसनल एजेन्सीहरूले पनि सहयोग गरे, अरबौँ रुपियाँ खर्च गरेको छ, बडा प्लेन राख्ने जस्तो हवाईहरू बनाएको छ सेज। तर अब त्यसलाई के भने सेज बनायो, एउटा इन्जिनियर चिफ आज उसको गएको छ, भोलि अर्को चिफ गएको छ, त्यसको बजेट यताउता गर्छ, ऊ आफू बस्छ, उसले कामको हिसाबमा उसले एकैचोटि 20 रुपियाँ पर स्क्वायर मिटर रेट राखिदियो। त 20 रुपियाँ स्क्वायर मिटरले क्यालकुलेसन गर्दाखेरि भने महँगो भयो, त्यसकारण महँगो भयो नि। 20 रुपियाँ स्क्वायर मिटर जग्गा भाडा तिर्नुपर्ने, त्यही 5 रुपियाँ राख्दै भए के हुन्थ्यो, पछि बढाउँदा बढ्छ भने कन्डिसन राख्दै भए के हुन्थ्यो होइन। अनि त्यसपछि इन्डस्ट्रीहरू मुख्य कारणै महँगो भएको कारणले मुख्य कारणले महँगो भएको कारणले र अब अहिले फेरि 10 रुपियाँ गरेको छ हेर्नुहोस्। अब त्यसमा ल्याउनु पर्ने मान्छे पनि म यो इन्डस्ट्री लाग्छ भनेर त्यो सेजको जो सुई जो हुन्छन् नि उनीहरूलाई तिमीहरूलाई टार्गेट हो, तिमीले यो कुरा गरेनौ भने तिमीहरूको जागिर छैन भन्ने खोइ त एजेन्सी छैन नि। उनीहरूको त टाइम पास सेजको बजेट थियो, बजेट सकियो, 2 अरबको बजेट मेरा पालामा सकियो बन्यो। अब 2 अरबको बजेट बन्दाखेरि ठेकदार के हुन्छ, सेज के हुन्छ, हाकिम के हुन्छ। अब तपाईँ जस्तो पत्रकारलाई त कहाँ भनिरहनु पर्यो, मैले त्यो सबै क्यालकुलेसन चाल पाइहाल्नुहुन्छ होइन। उसले त्यसलाई निर्माण सम्पन्न गर्ने कामपट्टि हेर, देशको उद्योग बढावा गरेर इस्टाब्लिस गर्नुपर्छ हेरेर होला। अब एउटा कुरा नि, अब यो रियल इस्टेट क्षेत्रमा जुन मन्दी छ
यसमा चाहिने विभिन्न कर छुटदेखि विभिन्न जुन सुविधा संसारमा अरू देशहरूले दिन्छन् त्यस्तो छुटहरू दिनलाई यो क्षेत्रलाई विकास गर्नको लागि सरकारले नसकेको हो कि नचाहेको हो तपाईँको? होइन मलाई त के लाग्छ भने कर छुटका कुराहरू आम्दानी भइरहेको अवस्थामा कर महत्त्वपूर्ण कुरा होइन। जब आम्दानी हुन्छ भने रियल इस्टेटले पनि आफ्नो किसिमले मार्जिनमै आम्दानी गरेको हुन्छ। त्यसैले त्यो आधारमा ल कर छुट गरेर रियल इस्टेट बिजनेस बढाउने होइन। रियल इस्टेट बढाउनु त मैले एउटा तत्त्व र सारगर्भित कुरा तपाईँलाई 3टा कुरा बताइदिइसकेँ। यो कुरा चाहिँ छुटहरू सुविधा भन्दा पनि यसलाई पोलिसीभित्र ल्याएर काम गर्न सहज बनाइदियो भने पोलिसीभित्र 3टा बताएँ त मैले। राष्ट्र ब्याङ्क बताएँ, मैले तपाईँलाई ब्याङ्किङ बताएँ होइन, वाणिज्य ब्याङ्कहरूको सुलभता ब्याज दरको सुलभतामा बताएँ। त्यो त पोलिसीगत रूपमा नभइकन ब्याङ्कले पनि नसक्ने होला नि। अनि त्यसपछि तपाईँलाई मैले के अरे यो भूमि मन्त्रालय बताइदिएँ, शहरी विकास मन्त्रालय बताइदिएँ। जोडिदिनुहोस् न त्यति 3टालाई एकचोटि जोडेर यो गर्ने कि नगर्ने लेखेको लेखी गरिदिनुहोस् न, भनेको गरिदिनुहोस्। एक दिन त गर्नुपर्ने होला नि। के लेख्छ लम्सालजीले, के लेख्नुहुन्छ, यो किन लेख्नुहुन्छ? साँच्चै कुरा हो कि हामीले लेखेकै छौँ अहिले। त्यसैले गर्दाखेरि यो आधारमा हामी गयौँ भने हामी पनि यही आधारमा गइरहेको छौँ। नगा होइन, हामी यो कुरा पुर्याउनलाई हरेक मिडिया, तपाईँको मिडियाले आज मलाई बोलाउनु भयो, भोलि अर्को नगा होइन, नभने होइन, तर चाहिँ भनेर के गर्ने? उहाँलाई इच्छाजीलाई बडो फोनमा इन्टरभ्यू दिन के अरे उसमा टिभीमा इन्टरभ्यू दिन मन लागेको छ, दिनुभयो बडा मजाले। कामको कुरा छ। अब घर जग्गा क्षेत्रमा ब्याङ्कहरूको पनि अर्बौँको लगानी छ। कति एक्ज्याक्टली फिगर अहिले मसँग भएन, तपाईँसँग होला। अब घर जग्गा व्यवसायहरू डुबे भने ब्याङ्कहरू चाहिँ डुब्छन् कि उनीहरू चाहिँ उत्रिन्छन्? अब यस्तो छ, तपाईँको यो सेक्टरको लगानीमा 12% भन्दा टोटल उसको चाहिँ नि 12% भन्दा माथि लगानी छ। 12% भन्दा माथि लगानी जिडिपीको वर्ग लाने। अब डुब्छन् यस्तो हुन्छ, तपाईँको डुब्न त डुब्छन्, तर डुब्नेहरूको मात्रा कस्तो हुन्छ भने अब जस्तो हामीहरू धेरै बुद्धि पुर्याएर विचार पुर्याएर गएर हुन्छौँ, कति डुब्छन् कति डुब्दैनन् त्यो ठेगानको उनी हुँदैन। कारण के हुन्छ भने तपाईँको जुन मार्केटमा बबल भइरहेछ नि, जुन वृद्धि दर छ नि, जुन हिजो आजभन्दा 20 वर्ष अगाडि 1 लाख रुपियाँ रोपनीको जग्गा अहिले 40 लाख आना 30 लाख आना भइसकेको छ होइन। अब कतिको त्यही सेक्टरमा त्यही ठाउँमा लगानी छ भने कहाँबाट डुब्छ? डुब्दै होइन। तर डुब्छको अहिलेको लगानीमा बिजनेस त नयाँ मान्छेले पनि गर्नु पर्यो नि त। अहिलेको ट्रेन्डमा जसले जग्गा किन्छ, अहिलेको ट्रेन्डमा जग्गा किन्छ र त्यसलाई चाहिँ नि बेच्न खोज्छ, उसलाई विभिन्न अडचन र बाधाले घेर्छ, नयाँ व्यवसाय बन्न सक्दैन। अब नयाँ व्यवसाय जब ऊ बन्न सक्दैन, अब उसलाई चाहिँ उसले उसको हिसाबमा अहिले गरेको ब्याङ्किङको लगानी, नयाँ सेक्टरहरू नयाँ मान्छेहरूमा गरेको लगानीमा ऊ होला। तर पुरानो मैले मान्छेहरूको लगानी त अब पुरानो त अब हामीहरूले जग्गाको भ्यालु नै सुन्न सक्दैनौँ। अहिले हामीले जग्गा किन्ने कामै गर्दैनौँ। मेरो प्रश्न के हो भने अहिले हाम्रो जस्तो दैनिक पत्रिकाहरूमा हेर्नुभयो भने 35 दिने सूचना अनि धितो लिलामीको सूचना थुप्रै आउन थालेको छ ब्याङ्कहरूबाट होइन। थुप्रैमा आउँछ भनेको मतलब कोही त डुबिरहेछ। तपाईँ जस्तो अलि ठुला अलि बुझेका अनुभवीहरू पुरानोलाई सजिलै ठिकै होला, गाह्रो भयो नि अरूलाई भन्दा सजिलो होला। तर जो तपाईँले भन्नुभएको जस्तो अरू केही छैन, यो यसमा हुनुहुन्थ्यो, धितो राख्नु भएको थियो उद्योग गर्दा अथवा यही क्षेत्रमा काम गर्दा, उहाँहरू डुब्दाखेरि उहाँहरू मात्रै डुब्नुहुन्छ कि ब्याङ्कलाई पनि डुबाउँछ? त्यसो गर्दाखेरि त ब्याङ्कलाई पनि असर पर्छ। अब ब्याङ्कको एउटा कुरा के छ भने यो रियल इस्टेट सेक्टर भनेको यस्तो सेक्टर हो जहाँ चाहिँ नि एकदम तपाईँको के भने पुँजी बजारको कुरा यो सेयर बजार जस्तो पनि होइन, एउटा स्थिर सम्पत्ति छ। त्यो सम्पत्तिको भ्यालुएसनलाई ब्याङ्करले उचित तवरले कभर गरेको छ भने ब्याङ्क त्यति डुब्दैन। किनभने यो रियल इस्टेट कर्जै त्यस्तो कर्जा हो। अप्राकृतिक किसिमले मूल्याङ्कन गरेको छ, त्यसमा नियतै खराब छ, बिल्डरै खराब छ। हिजो सहकारीहरूकै कुरा गर्नुहोस् होइन, अब धेरै मान्छे सहकारीको आधारले म बिल्डर हुँ भनेर हिँडे। अब त्यसमा उनीहरूले नियत राम्रो गरेका थिए भने त नियत राम्रो गरेका सहकारीहरू पनि धेरै सर्भाइभ छन्।
जिरोबाट धेरै राम्रो धेरै माथि पुगेका नि छन्। जसले नियतै खराब गरेका छन् उनीहरूको त त्यो हेर्दै चाल पाइन्छ क्या। एकचोटि ल सिआइबीले हेऱ्यो अरे उसले हेऱ्यो अरे उसले समात्यो अरे भन्ने बित्तिकै यसले यस्तो गरेछ भने हामी त त्यो त 10 मिनटभित्र यसका कुराहरू हामीले चाल पाइसक्यौँ भन्ने थाहा पाइहाल्छौँ होइन। त्यसैले त्यस्तो गर्दाखेरिको अवस्थामा प्राकृतिक भ्यालुलाई समातेर नेपालमा एउटा कुरा चाहिँ के हो भने म तपाईँलाई भनौँ नेपालको जग्गा जमिनको भ्यालुले प्राकृतिक भ्यालुलाई प्राकृतिक आर्थिक महत्त्वलाई समेटेको छैन। त्यो कुरा पक्का हो। त्यसमा किन यो भयो अब यसलाई समाधान गर्ने कसैको हातमा पनि छैन। त्यो मैले एउटा सानो इक्जाम्पल दिएँ। तपाईँकै अफिस अगाडिको कुनै एउटा जग्गा छ, त्यो जग्गाको जे मूल्य हालेर किनेर त्यहाँ बनाएर त्यहाँ तपाईँले जे बनाएर जे उपलब्धि लिन खोज्नुहुन्छ, जुन किसिमको बिजनेस चलाउन खोज्नुहुन्छ होइन, अब त्यो बिजनेसले त्यो घर पर्टिकुलर त्यहाँ बनाउने संरचनाको आधारमा तपाईँको कहिले केही हुनेवाला छैन। त्यो त पक्का हो होइन। किनभने महँगो छ भन्दाखेरि त्यो के भन्छ आर्थिक क्रय शक्तिसँग त्यसको क्रय शक्ति मिल्दैन। मेरो अहिलेको प्रश्न के थियो भने अब रियल इस्टेट क्षेत्रमा जुन समस्या आइरहेछ, केही त डुब्छन्, सबै नडुबे पनि केही त डुब्छ। त्यो डुब्नेमा त्यो जग्गावाला मात्रै डुब्छ कि ब्याङ्कलाई पनि त्यसले साँच्चैकै उत्तिकै इम्प्याक्ट पर्छ? मेरो प्रश्न त्यो थियो। मलाई नयाँमा अक्सर चाहिँ नि तपाईँको 3 वर्षभित्र 2 वर्षभित्र भनौँ 2 वर्षको आगेमा गरेका फाइनेन्सहरू ब्याङ्कले यो पनि एउटा चलन चल्तीको मूल्य हो, कारोबार भएको हो भन्ने गरेको आधारहरूलाई त अलिकति गाह्रो होला। तर सोभन्दा अगाडिपट्टिको पर्चेजहरूमा जसको ओडी नवीकरण हुँदै आएछ, जस्तो इन्स्टलमेन्ट हुँदै गएछ, उनीहरूको स्थिति त डुब्ने देख्थिनँ मैले। अब हेर्नुहोस् है, 1 दशक अगाडि झन्नै हाम्रो सुधीर बस्नेत जस्ता केही होइन रियल इस्टेट व्यवसायी डुबे, झेल परे के भए। अहिले आएर फेरि चाहिँ नि तपाईँहरूकै मित्र इच्छाराज तामाङजीहरू पनि अहिले भित्रै हुनुहुन्छ क्यारे। यो घटनाबाट ब्याङ्कहरूले अनि यो रियल इस्टेट क्षेत्रका तपाईँ जस्तो व्यवसायीहरूले पाठ सिक्नुपर्ने होइन? बिल्कुल हो, बिल्कुल। यसमा चाहिँ नि तपाईँको यसमा के भने यसमा पनि हाम्रो धारणा छ। जस्तो सुधीर बस्नेतजी जुन हिसाबले बिजनेस आफ्नो हिसाबले एउटा नयाँ टेक्नोलोजी नयाँ उसको आधारमा म चाहिँ अपार्टमेन्ट हाउसिङ बनाउँछु भनेर आउनुभयो, त्यो उहाँको त्यस बेलाको राम्रो कुरा थियो। जुन हिसाबका उहाँका पर्चेजहरू भयो, ती पर्चेजहरू ठाउँहरू आइडेन्टिफाई पनि सबै राम्रो थियो होइन। तर के छ भन्दाखेरि त्यहाँ के कमजोरी थियो भने व्यवस्थापनको कमजोरी थियो। अब म आफैले पनि त्यसलाई रिसर्च गरेर पर पढाइ पनि भनेको कुरा त्यहाँ म्यानेजमेन्टको कमजोरी थियो। अब म्यानेजमेन्टको कमजोरी भएपछि एउटा त म्यानेजमेन्टको त्यो व्यवस्थापन पुँजीको व्यवस्थापनको कमजोरी भयो होइन। अब यतापट्टि चाहिँ नि जग्गा गर्दैछ, उतापट्टि प्लेन पनि थालिदिइहाल्ने, उतापट्टि अर्को बस पनि थालिदिइहाल्ने भने व्यवस्थापन कमजोरी र महत्त्वाकांक्षा भयो। एउटा महत्त्वाकांक्षा एउटा व्यवस्थापन कमजोरी। तेस्रो कुरा चाहिँ के हो भने मान्छेले नेपालीको मानसिकता के छ भने आज ब्याङ्कले नै ऋण दियो भने पनि तपाईँका खातामा पैसा भएपछि तपाईँलाई के अनुभूति हुन्छ भने यो मेरो हातले सही गर्ने पैसा हो, यो मेरो पैसा हो भनेर तपाईँ ड्याङ चेक काटिदिनुहुन्छ क्या। तपाईँले चेक काट्दाखेरि एक्चुअली सम्झिनुपर्छ कि म कसको पैसा चेक आई एम द कस्टोडियन अफ द पब्लिक मनी भन्नेमा मात्रै जानु पर्यो होइन। मैले आज ठिक चेक काटेँ कि काटिनँ, ठिक ठाउँमा मेरो इन्भेस्टमेन्ट गयो कि म यो चाहिँ नि आफ्नो उसको हिसाबमा गइरहेको छु भन्ने हिसाबले, त्यो हिसाबले मान्छेले चेक काटेन होइन। किनभने त्यो एउटा कुरा। अर्को कुरा सहकारी। अब सहकारीको कुरा, एउटा सहकारी भनेको आन्दोलनको रूपमा सहकारी आयो। सहकारी आउँदाखेरि जस्तो इच्छाराजकै अघि कुरा गर्नुभयो कि उहाँले 12, 18, 16% मुद्दती खातामा दिनुभयो, साराले विश्वास गरे, पैसा राखे, सिभिल लोन चल्यो, सबै कुरा चल्यो। तर कुरा के हो भने जो कुरा उहाँले गरेर त्यसलाई बिक्री गरेर जो आम्दानी दर्ज गर्नुपर्ने थियो सिभिलमा, त्यसलाई दर्ज नगरिकन उहाँ ट्याङ्ला फाटमा 11 बिघा रोपनी किन जग्गा किन्नुपर्छ? अन्त किन व्यक्तिगत मतलब सुधीरको केसमा चाहिँ वित्तीय ज्ञान, व्यवस्थापन क्षमता, महत्त्वाकांक्षा यी 3टा बढी होइन। उहाँले पनि सहकारीलाई त्यसै गरी गर्नुभयो। उहाँले पनि आफ्नो सहकारी एउटा के सहकारी थियो, उहाँको त सिभिल सहकारी भयो, उहाँको के सहकारी थियो, उहाँका पनि ओरिएन्टल थियो। उहाँले पनि वीरगन्ज सहित शाखा सहित राखेर पैसा उठाएर
त्यो पैसाहरूलाई उहाँहरूले के भने यो चाहिँ हाम्रो पैतृक आम्दानी जस्तै हो, यसलाई चाहिँ हामीले गर्नुपर्छ भनेर गरिसकेपछि किन यदि त्यो उहाँले ठिक गरेको भए त त्यो व्यवस्था पनि त ठिक हुन्थ्यो नि त। सहकारीको त यो दुवैजनाको नियत खराब भएको कारणले ओभरअल सहकारी राम्रो गर्ने सहकारीहरू पनि बिना काममा बदनाम भए। बिल्कुल त्यो त राम्रो गर्ने हेर्नुहोस्, एउटा कुरा के भने मैले त नेपालको सन्दर्भमा नि सहकारीको सन्दर्भमा जस्तै ठुलै सानो मान्छेले जेसुकै खोलोस् धेरै बुद्धि पुर्याउनुपर्छ, धेरै बुद्धि पुर्याउनुपर्छ। म त पर्सेन्टै ठोकेर भन्नुपर्दाखेरि 90% सहकारीहरू ठिक ढङ्गमा रहँदैनन्। त्यस्तो तपाईँको चाहिँ सहकारी छैन? मेरो चाहिँ छैन। ए होइन, मेरो नभएर भनेको होइन, मैले पनि पार्टिसिपेसन गरेँ सहकारीमा, साथीहरूलाई पैसा हालिदिएँ निकालिदिएँ, मैले त्यो आधारमा भनेको होइन। त्यहाँ हुने मान्छेको नियत अर्को धेरै सफा। तर कुरा चलिहाल्यो। मैले आफूले पत्रकारको रूपमा हेर्दाखेरि पनि धेरै सहकारीको भ्रमणमा म गएँ। नेपालमा केही क्षेत्रमा जस्तो कृषिकै त तरकारी फल, खास गरी तरकारीको क्षेत्रमा फलफुलमा नि अहिले आइरहेछ, निकै नै राम्रो काम पनि सहकारीहरूले गरेर देखिन्छ नि, होइन? त्यो त यस्तो हो नि त, उद्देश्य सहकारीको त्यही हो नि त। ऊ त उद्देश्य अनुसार गएको सहकारी भयो नि त। त्यसलाई त मैले 10% खाली राखेको छु त, होइन? त्यो त उद्देश्य निक्षेप कलेक्सन र डिस्ट्रिब्युसन आफ्नो नाममा जग्गा किन्नेमा त गएको छैन नि त, होइन? निक्षेप कलेक्सन गर्ने उद्देश्य अनुसार काम गरिरहेछ, तिनीहरूको कन्ट्रिब्युसन छ। त्यो सहकारीको उद्देश्य के हो त? नेपालको किसानहरूको जनताको उत्थान गर्ने त त्यसका आफ्ना उद्देश्य छ नि त। यसलाई चाहिँ नि सहकारी बोर्डहरू, सहकारीका जो हिजोका लिडरहरू, यिनलाई पनि लिडरले गठन गरेछन् क्या। यिनीहरूका पनि नेता हामी हुन्छन्। अब उनीहरूले गठन गरेर के भन्दाखेरि, जस्तो सहकारीको एकजना हुनुहुन्छ के भन्दाखेरि केशव बिडाली कि नाम हो, केशव बडाल होइन, केशव बडालजी सहकारीको हुनुहुन्छ। उहाँ विभिन्न ठाउँमा उद्घाटन पनि गर्न जानुहुन्छ। अनि म उद्घाटन गएका उहाँले गरेको सहकारीहरू हेर्छु। अब तपाईँले आज यस्तो सहकारीको उद्घाटन गर्नुभयो, अब भोलि यस्तो गर्नुपर्छ, त्यहाँ उहाँले ठुलो कुरा गर्नुहुन्छ, तर त्यो सहकारीले त्यो अनुसार गरेको हुँदैन। त्यो 6 महिनामा यतिजना भागे, यति करोड ठगी, फरार त्यो त उहाँको पार्टीको काम भएर गरे होला नि त। प्रायः त उहाँको पार्टीकै छन् के अरे सहकारीहरू धेरै। यसैले त कुरा बिगारेको छ। अब एउटा अर्को कुरा नि, यो घर जग्गा व्यवसाय तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई एउटा ठुलो गम्भीर आरोप के छ भने, तपाईँहरूले घर जग्गाको मूल्य मन परी चाहिँ नि लिया हुनाले यो सर्वसाधारणले चाहिँ घर जग्गा किन्नै नसक्ने चाहिँ नि भएको छ भन्ने एउटा आरोप छ। के भन्नुहुन्छ? अब यस्तो कुरा, यसमा के हो भने, एक त हामीलाई व्यवस्थित तरिकाले बजार विस्तार गर्न, घर जग्गाको कारोबार गर्न पुराना प्लानहरूलाई साथीहरू लिएर हिँडेर एक काम गरिरहेछन्। व्यवसायहरूले घर जग्गामा ठोस रूपमा, खास अर्गनाइजिङ रूपमा व्यवसायहरूले त्यति व्यवसाय गरेका छैनन्। यदि गरेका छन् भने अब यस्तो छ, तपाईँको के भयो, के चाहिँ भएको होला जस्तो लाग्छ भने, मेरो अनुभवमा बजारले विकृत रूप ल्यायो। जग्गा किताकाट अघि मैले भनेका कारणले गर्दाखेरि उपलब्ध भएन। उपलब्ध रहेपछि मान्छेले एउटा किन्नु पर्दाखेरि जहाँ जे पनि मोल हालेर गए। अब यस्तो गर्दाखेरि बजारमा अभाव भयो। अभाव भएपछि भेल्यु बढ्यो, बढेर आउँदाखेरि प्रतितिर भेल्यु बढेपछि अब हामीले त्यो व्यापारी भएपछि त्यही त हो, बाठो बुद्धि हुन्छ। अब उहाँहरूले त्यस्तो गरिसके, बाहिर पब्लिकले कारोबार गरिसके, हामी अर्गनाइजिङ गरे पनि हामीले पनि भेल्यु बढायो भने हामीलाई मोर फाइदा हुन्छ भनेर अलिकति भेल्यु बढाइदिएको हुनसक्छ हाम्रोमा। सुन्नुहोस्, अब तर पनि अब घरको मूल्य हो त्यो चाहिँ के भने, फेरि साँच्चै खरिदकर्ता आएपछि हाम्रो व्यवसायहरूले त्यस्तो गर्दैनन्। त्यस्तो तपाईँले भन्न खोज्नुभयो मूल्य भनेको बजारले निर्धारण गर्ने कुरा हो भन्न खोज्नुभयो। 100% मूल्य त बजारले निर्धारण गर्ने कुरा हो। मूल्य भनेको बजारले निर्धारण गर्छ। एउटाले कम मूल्यमा दियो भन्दैमा अर्काले भोलि दिनुपर्छ भन्ने छैन। त्यो कम्पनी नै जान्छ। त्यस आधारमा अब मैले भनिगएँ नि, नियन्त्रित गर्नलाई त अघि 3टा एजेन्सीको हामी चाहिँ नि यो विभिन्न माध्यमबाट गरौँ, अरू पेपरबाट नि गरौँ। म पनि परामर्श गर्छु। यो भूमि सुधारसँग, जग्गासँग सम्बन्धित मन्त्रालय, सहरी विकाससँग सम्बन्धित मन्त्रालय र ब्याङ्कसँग सम्बन्धित कुराहरूलाई हामीले टाइप गऱ्यो भने यो त देशको पुँजी परिचालनको एउटा आधार हुन्छ। तर इच्छाजी कुरा के भने, तपाईँले संसारभरिकै हेर्नुभयो भने घर जग्गा क्षेत्रलाई तपाईँले 20 वर्ष अगाडिको पनि अलमोस्ट मूल्य त्यही नै रहन्छ, होइन? एउटा सिस्टम हुन्छ त्यहाँ, जथाभावी चाहिँ कन्स्ट्रक्सन बन्दैन, सारा हुन्छ। मूल्य पनि एउटा एक किसिमको वैज्ञानिक प्रणालीमा आधारित हुन्छ। हामीहरूकोमा यो मूल्यमा वैज्ञानिक प्रणाली किन नअपनाइएको, त्यस कारणले पनि यो विकृति आएको भन्ने चाहिँ नि हामी जस्तो मान्छेहरूको बुझाइ छ। यसमा के भन्नुहुन्छ?
मैले तपाईँलाई अघि यी कुराहरू धेरै स्पष्ट है। मूल्य विकृति किन आयो भन्दाखेरि नजान्ने मान्छेहरूले यो बिजनेस गरे। कति मूल्य पर्छ, यति मूल्य किता काट कसरी गर्ने, 3 लाख रुपियाँ पर किता दिएपछि हुन्छ। एक किता काट गरेर 3 लाख दिएपछि हुन्छ भने किता काट मैले किता कति 10वटा भन्छ, बनाइदिन्छस् बनाइदे होइन। अब बनाइदे भनेपछि अब उसले चाहिँ नि दियो, बिक्री गरेर उसले एउटा मूल्य कायम गरिदियो होइन। अब अन्त काहीँ उसले पाएन अप्सन नपाएपछि त उसले चाहिँ नि त्यो मूल्य हालिदियो, त्यस्तो कायम भयो। तपाईँको यो मूल्य कायम गर्ने, नियन्त्रित गर्ने भनेको के हुन्छ भने यो पनि राष्ट्र ब्याङ्कसँगै पनि अलिकति एउटा मूल्य नियन्त्रणको के एउटा बने जस्तो लाग्छ मलाई होइन। राष्ट्र ब्याङ्कले पनि यो मूल्य नियन्त्रित यसरी गर्न सकिन्छ भनेर। अनि अघि हामीले भनेर जुन एउटा सबै च्यानलको काम एउटै वान डोरबाट गर्ने सिस्टम गऱ्यौँ भने त त्यहाँ मूल्य निक्लिहाल्छ नि। अनि अर्को चाहिँ तपाईँले भनिरहनु भएको छ नि, संस्थागत कम्पनीबाट चाहिँ घर जग्गाको किनबेच भएको भए पनि मूल्यमा नियन्त्रण हुन्थ्यो भन्नु खोज्नु भयो? हुन्थ्यो एकदम संस्थागत भएको भए घर जग्गाको मूल्यमा नियन्त्रण हुन्थ्यो। संस्थागत दिएको भए के हुन्छ भने संस्थागत पनि त हामी कम्पिटेटर छ। जस्तो अहिले संस्थागत 3 जनाले काम गरे होला, 3टा कम्पनीले त संस्थागत काम गर्ने हामी 40वटा कम्पनी थियो नि त। 40वटा कम्पनीले संस्थागत गर्न चाहिँ पाछ नै भनेपछि उनीहरूले आफ्नो आवास कहाँ क्षेत्र हुने हो त्यसलाई आइडेन्टिफाई गरेर 40 जनाले काम गर्छौँ नि। म 3 वर्षदेखि काम गरेको छैन। किन काम गरेको छ भने नीतिगत जटिलता भयो, सरकार एकाङ्गी भयो होइन, काम गर्ने तौर तरिकै केही दिएन भनेर 3 वर्षदेखि म अरू पर्यटन यताउता टाइम पास गर्न त केही गर्नु पऱ्यो भनेर म अरूतिर लागेँ होइन। अब कोभिड पनि भयो, यो टाइमलाई त धेरै गर्नु त। त्यसो गर्दाखेरि सबै हिसाबले त्यो काम गर्ने वातावरण त हामी त 22वटा कम्पिटेटिभ हुन्थ्यौँ नि त। 22वटा कम्पिटेटिभ भएपछि मेरो घर मैले कसरी बेच्नुपर्छ त्यो मूल्य निर्धारण मैले घडेरी नै बेच्छु। डेभलप गर्ने पनि तरिका हुन्छ क्या। एउटा तरिका तपाईँले भोलि डेभलपमेन्ट गरिसकेपछि त तपाईँको डेभलपमेन्टमा बिजुली पुग्नु पऱ्यो, पानी पुग्नु पऱ्यो, टेलिफोन पुग्नु पऱ्यो, सबै कुरा राख्नु पऱ्यो नि त। सबै राखेर भोलि तपाईँले घर टक्क सामान लगाएर टक घर बनाउँदा हुनेसम्म बनाइदियो भने तपाईँको त्यहाँ पैसा त त्यो कम खर्च लाग्छ। तपाईँको एउटा चाहिँ नि तपाईँको 18 बिघा जग्गा पास अस्ति पिच गर्दा 9 करोड लाग्दो रहेछ होइन। 9 करोडको सिमेन्ट चाहियो, बालुवा चाहियो, गिटी चाहियो। ती उद्योग होइनन्, ती उद्योगले खपत गरे कि गरेन? भनेको मतलब यो संस्थागत हिसाबले चाहिँ किनबेच गर्दा, प्लटिङ गर्दाखेरि चाहिँ नि सरकारी निकायबाट चाहिँ कस्तो खालको सहयोग अथवा असहयोग हुन्छ? सरकारी निकायबाट सहयोग हुनलाई त मैले भने नि त, यसमा सहरी विकास अब काठमाडौँको लाग्यो भने काठमाडौँ आयुक्त कार्यालय होइन। मेरो प्रश्न चाहिँ सहयोग अथवा असहयोग कस्तो पाउनु भएको छ संस्थागत तपाईँहरू जस्तो व्यक्तिगत किन्दाखेरि र गर्दाखेरि, व्यवहार गर्दाखेरि र संस्थागतबाट गर्दा फरक चाहिँ के छ? पोलिसी नै नभएर सहयोग नै भएको छैन। मैले भनिहालेँ नि त, यिनीहरूको तारतम्य नमिलेर भूमि सुधार एउटै छ, अहिले एउटै छ, त्यही सहयोगै भएको छैन। यो त डेड लक छ। तपाईँको प्लानिङ बनाउने कुरा, नयाँ प्लान पर्मिट लिने कुरा यो डेडलक छ। कोही मान्छेले चाहिँ नि गाउँपालिका नगरपालिकाबाट लिएर जबरजस्ती नापिला किता काट गर हाम्रो मेयरले सिफारिस गरेको भनेर यस्तो अवस्था छ। काहीँ अर्को नगरपालिका चाहिँ उसले गर भन्दा मैले गर्नुपर्छ, मेरो अधिकार हो, म गर्दिनँ भनेको अवस्था छ। अर्को ठाउँमा अर्कै कानुन छ, म यो छुँदैछु म यो गर्दिनँ भने छ। कहाँ अहिले चाहिँ नि यो 5 वर्षको जुन सङ्घीयता पछिको स्थानीय सरकार छ नि 100% असफल छ। अहिले यो घर जग्गामा नि व्यवसायमा चाहिँ अब पत्रकार, कलाकार, डाक्टर, इन्जिनियरदेखि समाजको हरेक मान्छे चाहिँ त्यसमा लागेको छ। अरू क्षेत्रमा त्यति इन्कम छैन, यसैमा छ भनेर घर जग्गा किनबेचमा लागेको छ भने चाहिँ त्यो साँचो हो? यो बाध्यता हो। यो आजको कुरा पनि होइन, यो सुन्नु न, यो आजको कुरा पनि होइन, यो आज मात्रैको कुरा होइन। हिजो आजभन्दा 30 वर्ष अगाडि यहाँ भवन विभागको डी हिसाबहरू मसँग लाग्नु भएको थियो। बुझ्नु भएन? किनभने हाम्रो तलब यस्तै हो, ऊ हो। तपाईँहरू डेभलपमेन्ट गरेर अलिकति पैसा पहिले नै हाम्रो हालिदिनु भयो भने यो डेभलपमेन्ट फिचरमा हामीले एक छेउमा यो कुरा त हेर्नुहोस्, नेपालको एक टर्ममा जतिखेर 2066 भन्दा अगाडि 2066 मा युवराज खतिवडाले एउटा के भन्छ जे हुक झ्याप्पै लगाएर आर्थिक त्यो चाहिँ के भयो भने ब्रेक लगाइदिनु। त्यो ब्रेकभन्दा 66 सम्मको 2 वर्षको अवस्था हेर्दाखेरि त देशै सिद्धिन्छ कि जस्तो थियो। अहिले पनि मूल्य वृद्धिको कारणले देशै सिद्धिन्छ जस्तो भएको हिसाबले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेको। तर त्यो कन्ट्रोल गर्ने आधार त्यो होइन। कन्ट्रोल गर्ने आधार चाहिँ यी 3टासँग छ, जो मैले अब यो 4 पल्ट दोहोऱ्याएँ।
यो भूमिसँग सम्बन्धित, नगर विकाससँग सम्बन्धित र ब्याङ्कसँग सम्बन्धित मान्छे बसेर यसको निर्गल के हो भनेर निकालुन्, त्यो कुरा सबै सकिन्छ। होइन, यहाँ मेरो प्रश्न के हो, मैले तपाईँले 4 पल्ट उत्तर दिए पनि मैले 10 चोटि सोधिरहेको कुरा के हो भने हरेक मान्छे घर जग्गा व्यवसायमा लाग्या कारणले अब धेरै त्यसैमा लागेपछि त अब डिमान्ड धेरै भयो, सप्लाई कम भयो, त्यहाँमाथि किता काट पनि रोकियो होइन। अनि त्यसले गर्दाखेरि मूल्य नै एकदमै अचाक्ली बढ्यो। त्यस कारण चाहिँ के भयो भन्दाखेरि किन्न सक्ने अवस्था आएन। त्यस कारण पनि अहिले स्ट्याग्नेन्ट आएको हो भन्ने चाहिँ भनाइ हो नि त। अब यस्तो छ, यसमा दुईटा तिनवटा कुराहरू छन्। तपाईँले भनेको कुरामा सही सत्यता छ। जस्तो एउटा कुरा त पैसा ब्याङ्किङ च्यानलमा पैसा कम छ। अहिले सबै पैसाहरू बाहिर छ, बजारमा छ, घर घरमा छ। अब यो किन छ, कसरी ल्याउनुपर्छ, त्यो गभर्मेन्टको कुरामा हामीले सिकाउने बुद्धि भएन होइन। अब बाहिर भएपछि बाहिर भएको पैसा बाहिरै लगाइदिउँ, बाहिरै हालिदिउँ। अब पैसा के गरी बढ्छ बाबु भन्दाखेरि पैसा जग्गामा हालेपछि डबल हुन्छ होइन, अथवा डेढी हुन्छ, अथवा आगम हुन्छ भन्दाखेरि सबै किसिमका मान्छेहरूले अर्न गर्ने पैसा यो बाटोबाट यो बाटोबाट यो बाटोबाट यो बाटोबाट सबै किसिमले अर्न गर्ने जुन पैसा हो त्यो ल्यान्डमा पर्या हो। उसले जानेर बिजनेस गरे होइन, उसका पनि भतिजा छन्, उसका पनि कोही बिजनेस गरिदिने मान्छे छन्। त्यो हाल्दाखेरि उसले भ्यालु पनि चाल पाउँदैन। कति पर्यो त, यति हाल्यो, अब कतिमा बेच्ने त, अब नाफामा बेच्ने। त्यहाँ मूल्य मापदण्ड भन्ने के कुरा हो र? यति हालेको यति भने, अब यति हालेको यति आयो दिने भनेपछि मूल्य उसैले निर्धारण गर्यो, नियमन उही भयो, सुपरभिजन उही भयो, सब उही भयो। भएको यस्तो हो कि त हाम्रो यो संस्कार छ नि, जस्तो माटोमा हालेको पैसा खेर जाँदैन, डुब्दैन। अब हिजो चाहिँ नि पृथ्वीनारायण शाहले आफ्नो सेनाहरूलाई तलब दिनु साटो जग्गा जमिन दिन्थे, किनभने पैसा हुँदैन थियो अनि जग्गा जमिन दिन्थे। जोसो जमिन धेरै भयो ऊ जमिनदार हुँदै गयो, उसको हातमा सत्ता शक्ति भयो भने जस्तै। अनि त्यसले चाहिँ नि हामीमा रेन्ट सिकिङ कल्चर भन्छ नि। अब घर बनायो, भाडामा लगायो, सटर गऱ्यो, खायो होइन। कतै यो कल्चरले गर्दा, यो कल्चरल प्रब्लम हो कि सांस्कृतिक समस्या भनौँ न, त्यो कारणले चाहिँ यस्तो भएको हो कि? तर त्यो पनि कस्तो भन्दाखेरि तपाईँको अब सर्टेन उपलब्धि पाउने ठाउँमा त मैले अघि एउटा कुरा तपाईँलाई के गरेको थिएँ भने त्यो लगानी र त्यसको आम्दानी मिलेको हुँदैन क्या, मिल्दैन। नेपालको हिसाबले अहिले किन्ने जग्गाको मोल, त्यसमा गर्ने लगानीले, त्यसमा तिर्नुपर्ने ब्याज 1%, 2%, आधा % पनि कभर गर्दैन। किनभने गर्दैन नि त। अब त्यो गर्दैन, अब नगर्ने भएपछि उसलाई एचिभमेन्ट त के भयो त? उसले शान्ति त पाएन नि त। जो तपाईँले लगानीको कुरा गर्नुभयो नि, उसको शान्ति त भएन। भनेपछि उसलाई त के भने सट्टै बेचेर यही बब्बलमा पैसा अलिकति बनाएर पैसाकै मात्रै कुरा भयो। त्यहाँ पैसा मात्रै बढ्नु पर्यो। त्यो सम्पत्तिको हिसाबमा, एट्सीको हिसाबमा त यदि त्यो कल्पना गर्छ भने, जस्तो भन्नुहोस् न, एउटा चाहिँ अहिले कुनै ठाउँमा एउटा प्लानिङ भयो धेरै दूर दराजमा, पछि बिक्री हुन्छ होला भने त्यहाँ हालिरह्यो भने त्यो मान्छे त्यसै रहिरहन्छ। तर एउटा सहरीकरण जहाँ भइरहेछ, सहरीकरण भइरहेको ठाउँमा त्यो पैसा लगेर हाल्यो भने ऊ सहरीकरणभित्र परेपछि भोलि त्यहाँको एउटा हुइमले उसको जग्गालाई डिमान्डेड बनाएर पहिले यति थियो अब यतिमा किन्ने बेच्ने भन्ने ल्याइहाल्छ। तपाईँले यो क्षेत्रको समस्या समाधानमा धेरैचोटि यो वान विन्डो पोलिसीको कुरा गर्नुभयो, अथवा चाहिँ नि एक ठाउँबाट सबैको मन्त्रालय कोअर्डिनेसन गर्ने कमिटी हुनु पर्यो भन्ने खालको चाहिँ गर्नुभयो। तर तपाईँले एकचोटि पनि यसमा नियमन निकाय चाहिन्छ, त्यो भयो भने यस क्षेत्रको समस्या समाधान हुन्छ भन्नु भएन। नियमन निकाय भयो भने जस्तो बिमा क्षेत्रमा बिमा समिति हुन्छ, ब्याङ्किङमा राष्ट्र ब्याङ्क छ भने जस्तै छ नि, विद्युतमा प्राधिकरण छ, दूरसञ्चारमा दूरसञ्चार प्राधिकरण, यी नियमन निकायहरू छन् नि। त्यस्तै यो क्षेत्रमा पनि घर जग्गाको नियमन निकाय हुनुपर्छ। त्यो भयो भने चाहिँ त्यसले समाधान गर्छ भन्ने लाग्दैन तपाईँलाई? होइन, त्यो मैले भनेकै मोडलै थियो त। तपाईँले कसरी बुझ्नुभयो? जब वान डोर सिस्टम भन्ने हुन्छ नि, वान डोरको कोही हेड त भयो, वान डोरमा एउटा हेड त राख्नु पऱ्यो नि, त्यसमा सिओ, चेयरम्यान आदि इत्यादि बोर्ड त भयो। वान डोर भएपछि त्यो नियमन निकाय भयो। अब त्यसले रियल इस्टेटमा के गर्नु पऱ्यो भन्दाखेरि, गभर्न गर्ने रियल इस्टेट तपाईँहरू कति हुनुहुन्छ भन्दाखेरि अहिले हामी 150 रियल इस्टेट छौँ। तपाईँहरूको एक्सपिरियन्स के हो अहिलेसम्म? के गर्नु भन्दा हामीले यी कामहरू गऱ्यौँ, यति गऱ्यौँ, उसले त्यसलाई के अरे खाताबन्दी गर्यो, ऊ गर्यो होइन। अब भोलि आउनेलाई ल दर्ता हुने प्रोसेस कम्पनी रजिस्ट्रारमा हुने बित्तिकै नियमन निकायमा आउने होइन। अब त्यसपछि तपाईँहरूलाई असुविधा पर्ने कुराहरू के हो, कहाँ के गर्नुपर्ने छ, कुन ठाउँबाट तपाईँलाई स्वीकृति लिनुपर्छ, नगरपालिका के हो, नगर विकास के हो आदि इत्यादि। वान डोर भएन।
मैले खोजेकै त्यही हो त। हामीले नियमन निकाय नै खोजेको, बिमा संस्था नै खोजेको, राष्ट्र ब्याङ्कै खोजे हो, तर वान डोरमा खोजे हो नि त। वान डोरमा खोजेपछि अब म कन्ट्रोल मात्रै गर्छु हरेक कुरा भनेर त त्यसलाई त केही भनिँदैन त। म कन्ट्रोल गरेर यसरी छोडिदिन्छु भन्ने चाहिँ मैले अहिले सम्झेका प्रश्नहरू करिब करिब यिनै हुन्, पछि फेरि कुराहरूमा। तर तपाईँले यो क्षेत्रको कुरा गर्दा भन्नै पर्ने केही कुराहरू छ भने प्लिज। अब यो क्षेत्रको कुरा गर्दाखेरि मलाई भन्नै पर्ने कुराहरू यो बिचमा मैले भनिसकेँ, अझै पनि म भन्छु। नीतिगत जटिलता बनाएर व्यावसायिक हिसाबमा त्यो कुरालाई सधैँभरि नराखौँ, कसैको मन्त्रालय हुँदैमा पनि होइन। एउटा तपाईँलाई उदाहरण दिउँ म, योभन्दा अगाडि एउटा भूमि सुधार मन्त्रालयले एउटा निर्णय गर्यो भने यो किता काट्ने त साह्रै अजर हुँदो रहेछ, फुकाइदियो। त्यहाँ केही गलत कुरा पनि भयो होला नै, त्यो पनि होला, कसैले गलत फाइदा लिने, चिया बगान के गर्ने पनि भयो होला। तर त्यो राम्रा कुराको पछि नराम्रा कुरा घुसाउने चलन छ क्या सरकारको। अब त त्यो राम्रो कुरा के थियो, किता काट फुकुवा थियो। के को आधारमा गर्ने भन्दाखेरि कसैले चाहिँ यो कृषि योग्य जमिन होइन, यो कृषि योग्य जमिनमा पर्दैन। कृषि योग्यलाई त पहिले खाताबन्दी गर्नु पऱ्यो नि त, उसले गभर्मेन्टले गएर पर्दैन भनेर दिएपछि यो किता काट गरिदिनु मान्छेको मार्काको कुरा पनि हो। फेरि किता काट र किता रोकमा के छ भने तपाईँको आज किता काट गरेर 20 टुक्रा बनाउन सकिन्छ नि, भोलि फेरि त्यसलाई जोडेर एकै टुक्रा बनाउन सकिन्छ नि। गभर्मेन्टले चाहँदा नि सक्छ, प्राइभेटले पनि सक्छ, त्यो नीति पनि छ। रोख र जोड कुनै कुरै होइन क्या। तपाईँको तराईतिरकै जमिन कुरा गर्नुहोस् न, तराईतिरको जमिन ठुला ठुला यहाँ जिम्बल मुखियाहरूको छ, बाजे पण्डितहरूको छ, दुनियाँको छ, माडे के अरे राजा राणा महाराजा। अब त्यो जमिन किता काट गर्न नदिएर त ती जनताले किन्न पाएनन् नि। अहिले त बाहिरबाट विदेशबाट रेमिटेन्स आएको मान्छे उसलाई के लागेको छ भने गाउँतिर जग्गा किन्न 5 कट्ठा जग्गा किन्न पाएदेखि त्यति पैसा पनि एउटा फार्म चलाएर गाई पालेर उसको आफ्नो छ नि त, उसले किन्थ्यो नि त। ऊ मोही होला के होला, त्यो किता काट रोकिदिएको छ, किनभने त्यो जमिन कृषिको हो, त्यहाँ त छुन पनि पाउँदैन रहेछ भनेर। त्यो कुनै औचित्यको कुरा होइन मेरो भनाइ सबभन्दा हाम्रो। अनि त्यसपछि मन्त्रालयले त्यो कुरा 2 वर्षमा बुझेको होला जस्तो लाग्छ र त्यसलाई फुकुवा गरेपछि त्यो कहाँ गयो, न्याय क्षेत्रमा गयो। अब न्याय क्षेत्रको अर्को कुरा त्यो चाल पाउनुहुन्छ तपाईँ, न्याय क्षेत्रका क्यासिनो, न्याय क्षेत्रका कुराहरू कसरी अडेका थिए, कसरी अड्छन्, अझै अडिरहेका छन्। अब त्यो हरेक कुरालाई म एनालाइसिस गर्छु कि त्यो तपाईँले योभन्दा अगाडि पठाएका कतिपय तपाईँका कुरा म हेर्छु क्या। त्यो फुर्सदमा गाडीमा चढेको बेलामा तपाईँको त्यो खोलिहाल्छु युट्युब, अनि फेरि हेर्छु तपाईँको आइसकेपछि। अनि तपाईँका हरेक क्षेत्रमा तपाईँको पुगिसकेको छ क्या त्यो कुरा। यो यतिभन्दा बढी भन्ने कुरा यहाँ थिएन भन्ने कुरा त्यहाँ देखिन्छ क्या। यतिभन्दा भन्नुपर्ने थिएन यो भनेको कुरा ठिकै हो भनेर भन्ने हुँदा अब त्यहाँ क्षेत्रभित्रको कुरा। अब त्यसपछि कहाँ गयो भने त्यो मुद्दा त एउटा वकिलद्वारा त्यसलाई ल किता काट कृषि योग्य जमिन मन्त्रालयले फुकुवा गर्यो भनेर रिड गरियो। अब रिड गरिएपछि के भयो त, त्यो रिड गरियो, रिड गर्नुको सँगै त्यो चाहिँ नम्बर 1 बेन्चमा पर्यो, प्रधान न्यायाधीशकै बेन्चमा पर्यो। अरू बेन्चमा पऱ्यो भने हुन्थ्यो नि, पर्यो प्रधान न्यायाधीशकै बेन्च। अब त्यो रोकियो। अब रोकिएपछि त्यो 2-3 वेटिङ भयो, त्यहाँ वेटिङ भयो, 2-3 पेजकी वेटिङ भयो। वेटिङ भएपछि त्यो रिड के भयो, रिड जारी भयो। अहिले चाहिँ नि मन्त्रालयको काम नगर्ने भनेर जारी भयो। अब नगर्ने भनेपछि अब फेरि अब कसरी जाने त, कहाँ जाने, के गर्ने, कसैले केही बुझेको छैन। यहाँ जनतालाई कति मार्का परेको छ, के गरेको छ होइन। तपाईँले हरेक कुरा त्यो किटा काटको एउटा मात्रै छोडिदिनु भने कति पुग्छ के। यो जग्गाको मूल्य पनि ऊ आउँछ, ऊ पनि आउँछ। नियन्त्रण गर्ने कुरामा नियन्त्रण गर्नु, हामीले नगर्नु भनेकै छैन एउटा त्यो कुरा। अब मैले भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँको मार्फतबाट एकदम समय सन्दर्भमा मैले के भने राष्ट्र ब्याङ्कले अहिले जे बुझेर मौद्रिक नीतिको सङ्केतले के बताइरहेछ भने यसलाई त लगानी नै गर्नु हुँदैन, यसलाई त उनी गर्नुपर्छ। फेरि अनेक बाटोबाट फेरि यसैमा हुन्छ है भोलि लगानी सक्दा अलिकति के हुन्छ भने तागतवालाको घुमी फेरि यहीँ हुन्छ, बिना तागतवाला मात्रै मर्ने हो होइन। अब त्यो कुरा चाहिँ नि त्यो जरुरी छैन, त्यसलाई नियन्त्रण गर्ने अरू कुरा सोचे हुन्छ, त्यो बाटो चाहिँ नलिदियोस् भन्ने तपाईँको यो ठ्याक्कै मौद्रिक नीतिको हुने बेलामा एउटा कुरा मैले त्यो भने। अब अर्को कुरा सहरी विकास मन्त्रालयले यसलाई छिटो चासो लियोस्। अहिले मन्त्री पनि चाहिँ नि अब अहिले अब 2-4 दिनमा त के हुन्छ त्यो पनि थाहा छैन, फेरि यहाँको त्यही त हो। अब अहिलेको मन्त्रीले चाहिँ इनिसिएसन लिन खोज्नुहुन्छ, उहाँले कुरा बुझ्न खोज्नुहुन्छ। कुरा बुझेकै बेलामा गरिदियो भने, ठ्याक गरिदियो भने 2-4 काम हुन्छन्। मेरो भनाइ यति हो।
र तपाईँको मिडियाबाट जे कुराहरू हामी जान्छन्, तपाईँको मिडियाबाट डिटेल कुराहरू जान्छन्। तपाईँ आफै पनि तार्किक हुनुहुन्छ, तपाईँले धेरै एनालाइसिस गर्नुभएको छ यसको सन्दर्भमा, धेरै मान्छेका कुराहरू पनि तपाईँकोबाट आइरहेछन्। म पनि तपाईँलाई धन्यवाद दिन्छु। हस् इच्छाजी, यहाँलाई धेरै धेरै धन्यवाद। आवास तथा जग्गा विकासका विषयमा यति धेरै कुराहरूमा एकदम प्रष्ट पारिदिनु भयो। आशा गरौँ तपाईँका कुराले हामीले जसरी हामी प्रचार गर्छौँ सम्बन्धित निकायले नेताहरूको सद्बुद्धि फलाओस्, नियामकाय यो निकायहरू कर्मचारी तन्त्रमा पनि यो कुरा बुझाइयोस्, पुगोस् र अझ यो क्षेत्र साँच्चीकै उज्यालो होस्। धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, नमस्कार।